दर्शकबिन नमस्कार। स्वतन्त्र आवाजमा यहाँहरूलाई स्वागत छ। घटनाहरू धेरै घटिरहन्छन्। कतिपय घटनाहरू सामान्य भएर त्यो जान्छ, कतिपय घटनाहरू भने चर्चाको विषय बन्छ। त्यो घटनाले व्यापक जनप्रतिक्रियाहरू पनि पाउँछ र यस्तै घटनाहरू बारेमा हामीले सिक्किममा हेर्ने हो भने पछिल्लो वर्ष 2021 को जुन वर्षभरि नै एउटा घटना चर्चामा सधैँ रह्यो र त्यो घटनाले व्यापक जनप्रतिक्रिया पनि निम्त्याएको थियो। र त्यो घटनाको कुरा गर्नु हो भने त्यो गेजिङ कलेजबाट 4 जना विद्यार्थीहरूलाई जब कलेज प्रशासनले निष्कासित गर्यो कलेजबाट, त्यसपछि त्यो घटनाले ठुलो रूप लिएको थियो र त्यो घटनामाथि धेरै प्रतिक्रियाहरू पनि आएको थियो भने ती विद्यार्थीहरूले सिक्किमको उच्च न्यायालयमा आफ्नो न्यायको निम्ति एउटा न्यायिक लडाइँ सुरु गरेपछि अन्ततः गएर विद्यार्थीहरूको पक्षमा त्यो उच्च न्यायालयले फैसला सुनाएपछि कलेज प्रशासनले ती 4 जना विद्यार्थीहरूलाई कलेजमा पुनर्बहाली गरेको छ। र यो घटनासँग सम्बन्धित कुराहरू लिएर र यो घटनामाथि हामी ती विद्यार्थीहरूबाट नै प्रतिक्रियाहरू लिने र अहिले उनीहरूको क्लास कस्तो प्रकारले चलिरहेको छ, साथै यो विगत 1 वर्षमा उनीहरूले जति पनि कुराहरू गुमाउनु पर्यो त्यसको भरपाई कस्तो प्रकारले भयो वा भएन, यी तमाम विषयहरू सँगसँगै शिक्षा क्षेत्र सम्बन्धी पनि हामी केही कुराकानीहरू आज विशेष यी विद्यार्थीहरूसँग गर्न गइरहेका छौँ। र सर्वप्रथम म हजुरहरू तीनैजनालाई स्वागत गर्न चाहन्छु। म तपाईँ नकुल शर्माबाट सुरु गर्न चाहन्छु कि यो जुन गेजिङ कलेज निर्माणलाई लिएर, गेजिङ कलेजको जुन पूर्वाधारको निर्माणलाई लिएर पछिल्लो केही वर्षदेखि यता व्यापक रूपमा विद्यार्थीहरूले चर्चा गरिरहेको, विद्यार्थीहरूले माग उठाउँदै आइरहेको यो जुन घटना हामी सबैले देखिरहेका छौँ, यसलाई तपाईँले क्रमबद्ध रूपमा विशेष गरेर कहाँदेखि चाहिँ यो गेजिङ कलेजको पूर्वाधार निर्माणको लागि जुन तपाईँहरूले आवाज उठाइरहनु भएको छ, कहाँदेखि सुरु भएर अहिले आएर अन्ततः अब कलेजमा कस्तो प्रकारको पूर्वाधार निर्माणको कामहरू भइरहेको छ, यो विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न। नमस्कार सबैजनालाई। म सर्वप्रथम त के भन्न चाहन्छु भन्दाखेरि म मेरो टर्मदेखि पछाडिको म भन्न गइनँ, मैले अगाडिको कुरा गर्छु। जुन चाहिँ हामीले श्रम गरेर यसरी कलेजबाट निस्क्यौँ हामी, त्यसको विषयमा म भन्न गइरहेको छु। के भयो भन्दाखेरि चाहिँ अब हामीले म फर्स्टदेखि कुरा गर्छु। फर्स्टमा हामीले अब धर्नाहरू बस्यौँ कलेजमै। हाम्रो कलेजको अब इन्फ्रास्ट्रक्चर नबनिएको कारणले गर्दा हामीले धेरै धर्ना बस्यौँ। धर्ना बस्दाखेरि हामीले 2 दिन 3 दिन जस्तो धर्ना बस्दाखेरि हामीलाई सीएम सरले बोलाउनु भएको थियो। सीएम सरले बोलाएर लिखित रूपमा हामीलाई दिनुभएको थियो कि 3 महिनामा म तिमीहरूको कलेज कम्प्लिट गरिदिन्छु। फर्स्ट फेज र सेकेन्ड फेज छुट्याइदिनु भएको थियो उहाँले नै। अन्त त्यो हुँदाखेरि चाहिँ उहाँले फर्स्ट फेजमा चाहिँ हाम्रो यता अब जुन चाहिँ बााउन्ड्री अडिटोरियम हो यस्तो थियो। अनि त्यो सेकेन्ड फेजमा चाहिँ मेन एकाडेमिक बिल्डिङ थियो। अन्त त्यो पनि 3 महिना 9 महिना बितेर गइसके पश्चात पनि त्यो काम नभएको कारणले गर्दाखेरि चाहिँ हामी फेरि सेकेन्डपल्ट पनि हामीले एचसिएमलाई भेट्ने र एजुकेसन मिनिस्टरलाई भेट्ने निर्णय गऱ्यौँ। हामीले एक्ज्याक्ट मलाई डेट थाहा भएन, त्यो हामी यता आएको, मैले त्यो बिर्सेँ, सरी। जब हामी यता आयौँ त्यहाँबाट आउँदाखेरि अगाडि नै एजुकेसन मिनिस्टर अगाडि नै निस्किसक्नु भएको थियो आफ्नो क्याबिनबाट। हामीले त्यहाँनिर उहाँलाई पर्ख्यौँ, 1 दिन पर्ख्यौँ, 2 दिन पर्ख्यौँ, 3 दिन पर्ख्यौँ। अब 4 दिनको पालीमा हामीलाई एरेस्ट गरियो। एरेस्ट गरेर मलाई कहाँ पुर्यायो, मेरो साथीहरूलाई कहाँ पुर्याइदियो। त्यहाँबाट हामीलाई त्यो मुद्दालाई चाहिँ एकदम भत्ताभुङ्गै बनाइदियो हाम्रो। त्यहाँदेखि हामी कलेज गयौँ। कलेज जाँदै थियौँ। कलेज जाँदा हामीलाई अब एकैचोटि प्यारेन्टलाई सोकस नोटिस आयो। के भनेर आयो भन्दाखेरि चाहिँ तपाईँको छोरासँग चाहिँ 19 तारिक, आई थिङ्क 19 तारिक चाहिँ कलेजमा तपाईँ 10 बजी आइदिनुहोस् भनेर त्यस्तो खालको नोटिस आयो हामीलाई। हामी गार्जेन लिएर गयौँ। गार्जेन लिएर गएर त्यहाँनिर जब अडिटोरियम हामी पसेको थियौँ, त्यो पस्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको छोरालाई हामी सम्हाल्न सक्दैनौँ कलेजमा, तपाईँको छोरालाई लानुहोस् भनेर उहाँले डाइरेक्ट यसरी हामीलाई अब उनीहरूको निर्णय सुनाइदिनु भयो। हामी बिस्तारै अब हाम्रो प्यारेन्टले कति क्वेसन राखे त्यसमा हामीलाई उनीहरूले एन्सर दिने प्रयासै गरेनन् है। अब त्यो चाहिँ कसैले अर्डर गरेर पठाएको जस्तो थियो प्रिन्सिपलहरूलाई। त्यहाँदेखि हामीलाई निकालियो। हामी गयौँ, हामी यता लिगलपट्टिबाट कोर्टबाट केस गर्न आयौँ। जब केस गर्न आउँदाखेरि चाहिँ अब के भन्छ त्यसलाई, अब हामीलाई धेरै प्रकारको अफरहरू आए। अब हामीलाई किनिने प्रक्रिया पनि भयो। हामी चाहिँ आफ्नो इमानलाई बेचिनुपर्ने त्यस्तो पनि भयो। त्यहाँदेखि हामी जाँदै थियौँ। जाँदाखेरि अब हामी साथसाथै यता त हामी अब त्यस्तो हामीलाई किन्ने बेच्ने काम त गर्दैछ,
तपाईँ बोल्दै भयो भने त्यो किन्ने अथवा त्यो अब तिमीहरूले कम्प्रोमाइज गर्नुपर्छ भन्ने पक्ष चाहिँ कुन चाहिँ पक्ष हो? यो चाहिँ तपाईँको के भन्नु छ भने यो चाहिँ हाम्रो एउटा सरकारकै पक्ष थियो। अब उनीहरूले नै हामीलाई अब तिमीहरू चाहिँ यता आउनुपर्छ, तिमीहरूले अब काम गर्नुपर्छ भन्ने त्यस्तो खालको अब गाउँले पनि भन्थ्यो, हामीलाई गाउँलेले पनि भन्थ्यो। अब त्यो गाउँले पनि तपाईँलाई थाहा छँदैछ, जसले चाहिँ अब उतापट्टिकै जसले काम गर्दैछ त्यसले नै त्यस्तो भन्छ। त्यहाँदेखि हामी यता त हामी साथसाथै हामीलाई त्यस्तो किन्ने बेचिने काम त गरिँदै थियो। उतापट्टि जुन चाहिँ हामीसँग श्रम गरेर लड्ने जुन चाहिँ चेली स्टुडेन्ट थिए उहाँहरूलाई पनि अब उहाँको अब भट्टु केटाहरूले मातेर रुममा गएर न्यु खोज्ने काम पनि गरियो। त्यहाँदेखि कतिलाई त रुमबाट निकाल्ने काम पनि गरियो। त्यसबाट त्यत्तिकै हुँदै थियो, जाँदै थियो, चल्दै थियो। अब त्यो पनि अलिअलि मिल्दै थियो। हामी कोर्टमा केस पनि गर्दैथ्यौँ, हामीलाई विथड्र गर भनेको थियो मान्छेले। केस चलिरहेको थियो, विथड्र गर भनिरहेको थियो। त्यहाँदेखि जब हामीले केस जित्यौँ, अन्त म अलिकति थप्न चाहन्छु, हामीलाई चाहिँ गाउँमा चाहिँ एउटा कोठे मिटिङ जस्तो राखेर हामीलाई सम्झाउने काम पनि गरियो। तिमीहरू अब सरकारसँग नजुत्नु, तिमीहरू चाहिँ अब सरेन्डर गर्नु, कलेज जानु, यस्तो खालको पनि भयो। अब हामीलाई अब त्यो चाहिँ अलिक ठिक लागेन। ठिक नलाग्दाखेरि चाहिँ हामीले उनीहरूको कुरालाई चाहिँ परै राखेर हामीले आफ्नो अगाडिको बाटो लिएर हामी अगाडि बढ्यौँ। त्यो हुँदै थियो, चल्दै थियो, चल्दा अहिले हामीले केस पनि जित्यौँ। फाइनल्ली हामीले केस जित्यौँ। त्यो एउटा हाम्रो एकदम हाम्रो अरूको सपोर्ट थिएन भने हामी यो असमर्थै थियौँ होला। अन्त हामीले केस जित्यौँ। अन्त त्यहाँदेखि अहिले हामी हिजोअस्ति हामीले कलेजमा त्यो नोटिस दियौँ, कोर्टको नोटिस। त्यो दिँदाखेरि उहाँले एउटा मिटिङ राखेर हामी तिमीहरूलाई बोलाउँछौँ, डिसिप्लिन कमिटी राखेर हामी तिमीहरूलाई बोलाउँछौँ भनेको थियो। कति तारिक बोलायो भन्दाखेरि हामीलाई 9 तारिकको दिन हामीलाई कलेजमा बोलाएर अब भयो तिमीहरूले इक्जाम गर्नु पनि पाउने भयो है, त्यहाँदेखि इक्जाम गर्न पाउने भयो, तिमीहरूलाई हामी एक्स्ट्रा क्लास राखेर हुन्छ कि कसरी हुन्छ तिमीहरूको सिलेबस कभर गरिदिन्छौँ भनेर उहाँहरूले हामीलाई अब भन्नुभयो। अब एसुरेन्स जस्तै दिनुभयो कि हामी तिमीहरूलाई चाहिँ जसरी भए पनि सिलेबस चाहिँ कभर गरिदिन्छौँ र इक्जाम हामी तिमीहरूलाई अनलाइन मोडमा लिन्छौँ भनेर हामीलाई त्यसरी भन्नुभयो। त्यहाँदेखि अब हामी चल्दैछौँ। अब मेरो आज भयो 4-5वटा क्लास मैले एटेन्ड गरिसकेँ है। आज 19 तारिक भयो, 19 तारिक मैले 4-5वटा क्लास एटेन्ड गरिसकेँ अनलाइन। मलाई अब निकै अब घन्टा लगाएर मलाई क्लास गराउनुहुन्छ सरहरूले। तपाईँ कुन सेमिस्टरमा हुनुहुन्थ्यो जब तपाईँलाई निष्कासन गरियो है, र अहिले तपाईँको कुन चाहिँ सेमिस्टरको क्लास चलिरहेको छ? विशेष प्रवीण बस्नेत पनि हामीसँग हुनुहुन्छ। उहाँ पनि त्यो निष्कासित 4जना विद्यार्थीहरूमध्ये एकजना हुनुहुन्थ्यो है। र प्रवीण, तपाईँलाई म के सोध्न चाहन्छु भने तपाईँले जब यो कलेजको पूर्वाधार निर्माणको लागि तपाईँले जब त्यो आवाज उठाउन थाल्नुभयो त्यहाँदेखि अहिलेसम्म आएर चाहिँ कलेजको जुन पूर्वाधार निर्माणको काम चाहिँ कति भइरहेको छ र कस्तो प्रकारले चलिरहेको छ अहिले? हाम्रो जुन चाहिँ स्ट्रगलको बादमा चाहिँ जब हामीले कलेजबाट निकाल्यो नि त्यसको बादमा चाहिँ एकदमै बेसी सबै स्ट्रक्चरहरू बनिँदैछ। जस्तो मेन एकाडेमिक ब्लक बनिँदैछ, हाम्रो हस्टेल्सहरू रिपेयरिङ हुँदैछ, साथसाथै हाम्रो हलहरू पनि निर्माण हुँदैछ। र पहिला चाहिँ के थियो भन्दाखेरि एउटा हलको लागि चाहिँ काम हुँदै थियो, अरू जग्गामा काम भएको थिएन। तर जस्तो हामीलाई निकालेपछि भनेको चाहिँ स्टेट गभर्मेन्टलाई पनि एउटा प्रेसर भयो। मिडियाहरू गएर वहाँ गएर त्यहाँको रिपोर्टहरू लिन थाल्नुभयो। यो हुँदाखेरि चाहिँ सबै क्षेत्रमा सबै इन्फ्रास्ट्रक्चर जति पनि बनिँदैछ हरेक क्षेत्रमा उहाँहरूले धेरै वर्करहरू लगाएर यसरी काम हुँदैछ। अहिले चाहिँ अब एकदमै धमाधम काम भइरहेको छ। हजुर, एकदमै। म प्रवीण शर्मालाई एउटा प्रश्न अलिकति फरक तरिकाले के गर्न चाहे भने चाहिँ विशेष गरेर अब यो कलेजको जुन यो जति पनि घटनाक्रम भयो तपाईँलाई निकाल्नेदेखि लिएर यो जम्मै अब हामीले कुरा गऱ्यौँ है। र विशेष यो बिचमा तपाईँहरूको 1 वर्षको समय त नष्ट भयो नि त होइन? तपाईँले अब कोर्टको लागि धाउनु पऱ्यो, कोर्टमा न्यायको लडाइँ गर्नु पऱ्यो होइन? यो बिचमा तपाईँहरूको पढाइ सँगसँगै तपाईँहरूको समय सँगसँगै थुप्रो कुरा तपाईँहरूले घुमाउनु पऱ्यो होइन? यसको भरपाई चाहिँ भयो जस्तो लाग्छ कि तपाईँलाई भएको छैन? सर्वप्रथम त स्वतन्त्र आवाजलाई धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद। र विशेष गरेर आज 19 तारिक 2 महिना 2022 छ र 19 तारिक 2 महिना 2021 को दिन हामीलाई कलेजबाट निष्कासन गरिएको थियो। र यो दिनलाई हामी एउटा ब्ल्याक डेको रूपमा हामी आज घोषित पनि गर्न चाहन्छौँ। किन भन्दाखेरि एउटा प्रजातान्त्रिक प्रणालीभित्र जब 75 बादमा सिक्किममा डेमोक्रेसी स्टाब्लिस भयो, त्यसको बादमा सायद
विद्यार्थीहरूले एउटा गुणस्तरीय शिक्षाको माग गर्दाखेरि, एउटा राम्रो इन्फ्रास्ट्रक्चरको माग गर्दाखेरि चाहिँ विद्यार्थीहरूले स्कुलबाट होस् अथवा कलेजबाट निकालिएको चाहिँ यो सिक्किमको इतिहासमा पहिलो इतिहास हो। र यो घटनालाई चाहिँ हामी सम्पूर्ण विद्यार्थी वर्गको पक्षबाट चाहिँ हामी एउटा ब्ल्याक डेको रूपमा चाहिँ हामी घोषित गर्न चाहन्छौँ। र सँगसँगै म अलिकति एउटा पोइन्ट एड गरिहालेँ। वर्तमान सिक्किम सरकार छ, यो सिक्किम सरकारले 14 जुलाईलाई चाहिँ स्टुडेन्टको राइट डेको रूपमा उनीहरूले पालन गर्छ। हामी सबैलाई थाहा छ 2014मा जब तादुङ कलेजमा विद्यार्थीहरूले ऱ्यापिडली जुन चाहिँ फी राइज भएको थियो त्यसको खिलाफमा आन्दोलन गरे। किन भन्दाखेरि त्यो जुन चाहिँ फी राइज भएको थियो त्यो हुँदाखेरि त विद्यार्थीहरूले आफ्नो जुन चाहिँ पढाइ छ त्यसलाई कम्प्लिट गर्न सक्दैनथे, कलेज जोइन गर्न सक्दैनथे। त्यसको खिलाफमा फाइट गर्दाखेरि वर्तमान सिक्किम सरकारले त्यतिखेर सहयोग गरेको 10 जना जस्तो विधायकहरू गएर त्यहाँ आन्दोलन गरेको, पार्टी गएर त्यहाँनिर आन्दोलन गरेको। र जब उहाँहरू सत्तामा आउनुभयो 14 जुलाईको दिनलाई चाहिँ उहाँहरूले स्टुडेन्टको राइट डे मनाउनु भयो र अहिले पनि मनाइराख्नु भएको छ। हामी हेर्छौँ हामीलाई निकालेको दिनलाई 19 फेब्रुअरीको दिनलाई चाहिँ उहाँहरूले के दिन भनेर चाहिँ घोषित गर्नुहुन्छ। हामी विद्यार्थी वर्गको पक्षबाट चाहिँ यसलाई हामी चाहिँ ब्ल्याक डेको रूपमा चाहिँ हामी एकदमै घोषित गर्न चाहन्छौँ। र अर्को तपाईँले जुन चाहिँ राख्नु भएको प्रश्न थियो हाम्रो, यो क्रममा के भरपाई भयो कि भएन, फाइनल्ली कोर्टको भर्डिक्ट त हामीलाई आयो 14 डिसेम्बरको दिन आयो। तर हामीले हेर्दाखेरि जस्तो प्रकारको अब हाम्रो धेरै क्लासेसहरू मिस भयो। किन भन्दा अब एउटा हामीले कलेजमा गइसकिसकेपछि हाम्रो एकाडेमिक करियर त सबैभन्दा इम्पोर्टेन्ट करियर हो, त्यसलाई त हामी घरबाट होस् अथवा अरू ठाउँबाट त्यो हिसाबले कभर गर्न सक्दैनौँ। किन भन्दा हामी कलेज किन जान्छौँ भन्दाखेरि केही कुरा अध्ययन गर्न जान्छौँ, केही कुरा सिक्न जान्छौँ। यदि सबै कुरा हामी जान्ने नै थियौँ भने त हामी घरमै बस्थ्यौँ होला। 1 वर्षको यो जुन चाहिँ अन्तरालमा हामीले जति कुरा लस्ट गऱ्यौँ त्यो हिसाबले त्यो भरपाई भएन। यो सरकारले त सोचेको थियो कि अब यो विद्यार्थीहरूलाई त फ्यालिदिएको थियो, निकालिदिइसकेको थियो, हाम्रो भविष्यसँग त खेलबाड गरिसकेको थियो होइन। हाम्रोमा त कुनै अल्टरनेटिभ थिएन। हामी त चाहेर पनि अब त्यहाँ कलेजमा गएर निकालिदिइसकेपछि त हाम्रो एकाडेमिक करियरलाई हामी अगाडि बढाउन सक्दैनथ्यौँ। उनीहरूले सोचेको थियो कि अब यिनीहरू यसरी नै भट्टु भएर घुमुन् होइन, यिनीहरूले त अब फर्दर स्टडी गर्न सक्दैनन्, यिनीहरूको भविष्य बर्बाद होस्, यिनीहरू मेन्टल होस् भन्ने यस्तो नाना थरीको कुराहरू सोचेको थियो र नै कलेजबाट निकालिदिएको हो। तर अब के अल्टिमेटली हामीले कोर्टमा च्यालेन्ज गऱ्यौँ। कोर्टमा च्यालेन्ज गरिसकिसकेपछि एउटा कोर्टको भर्डिक्ट आयो। भर्डिक्ट आएर रिसेन्टली हामीले जोइन पनि गऱ्यौँ। त्यो जुन चाहिँ प्रिभियस टाइममा जुन चाहिँ हामीले स्ट्रगल गरेको टाइममा, हामीलाई कलेजबाट निकालेको टाइममा जुन चाहिँ हाम्रो कुराहरू लस्ट भएको थियो, एकाडेमिक करियर लस्ट भएको थियो, त्यसलाई त हामी कुनै हिसाबले पनि रिकभर गर्न हामी एकदमै सक्दैनौँ, त्यो पोसिबल छैन। तर अहिले जति पनि हाम्रो टिचर्सहरू हुनुहुन्छ त उहाँहरूले चाहिँ अहिले चाहिँ हामीलाई रिसेन्टली कोअपरेट गर्नुहुँदैछ, एक्स्ट्रा क्लासेसहरू दिनुहुँदैछ होइन। जुन चाहिँ हाम्रो छुटेको इक्जामहरू छ, छुटेको इक्जामहरूलाई पनि हामीले ब्याक पेपरको माध्यमबाट हामी त्यसलाई अब गर्नेछौँ। जस्तो प्रकारको हाम्रो 3rd सेमिस्टरमा एन्ड टर्म इक्जाम छुटिएको थियो र एन्ड टर्म इक्जामलाई अहिले त हाम्रो 5th सेमिस्टर पुगिसकेको छ। 5th सेमिस्टरको अब एन्ड टर्म इक्जाम आउँदैछ र यही क्रममा हामी 3rd सेमिस्टरको पनि ब्याक पेपर को आधारमा हामी त्यो भर्छौँ। ब्याक पेपरको फी तिरेर हामी त्यो इक्जाम पनि हामी अपियर गर्दैछौँ। अब हामीले यो कलेजको जति पनि तपाईँहरूले पूर्वाधार निर्माणको लागि जति आवाज उठाउनु भयो र त्यसपछिको जुन नतिजा आयो, जुन सरकारको पनि जुन प्रतिक्रिया आयो र तपाईँलाई जसरी निष्कासित गरियो कलेज प्रशासनले होइन, यो विषयमा त हामीले कुरा गऱ्यौँ। र अर्को अलिकति फरक यसलाई यो चर्चालाई अलिक फरक बनाउन चाहन्छु म। त्यो चाहिँ कहाँनिर भन्दाखेरि तपाईँहरूले जति पनि अहिलेसम्म आफ्नो कुराहरू राख्नुभएको छ, जति कुराहरू एक्सप्रेस गर्नुभएको छ, त्यसमा तपाईँहरूले राजनीतिलाई पनि ल्याएर जोड्नुहुन्छ र भन्नुहुन्छ कि विद्यार्थीहरू चाहिँ राजनीतिसँग काहीँ न काहीँ सम्बन्धित हुन्छ है। तर आम बुझाइ के छ भन्दाखेरि विद्यार्थीहरूको प्राथमिक काम भनेको चाहिँ शिक्षा आर्जन गर्नु हो, पढ्नु हो, कलेजमा गएर पढ्नु, परीक्षा दिनु, त्यसपछि आफ्नो भविष्य निर्माण गर्नु, यो चाहिँ विद्यार्थीहरूको प्राथमिक कुरा हो। र विद्यार्थीहरू चाहिँ यो राजनैतिक कुराहरूबाट चाहिँ टाढा रहनुपर्छ भन्ने एउटा आम बुझाइ छ नि त। तर तपाईँहरूले त यसमा जहिले पनि फरक मत राखिरहनु भएको छ होइन। तपाईँहरूको खासमा यो राजनीति र जुन यो विद्यार्थीको जुन सम्बन्ध हुन्छ यसमा तपाईँहरूको विचार चाहिँ के हो, खासमा तपाईँहरूको बुझाइ चाहिँ कस्तो हो? हजुर, तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। विशेष गरेर जुन चाहिँ यो गेजिङ कलेजको सङ्घर्ष छ, यो गेजिङ कलेजको सङ्घर्षलाई हामी 4 जनासँग मात्रै जोडेर एउटा हेरिने एउटा दृष्टिकोण बनाइएको छ। तर यो जुन चाहिँ घटनाक्रम छ, हामीले गरेको सङ्घर्ष केवल यो 4 जनाको लागि मात्रै सङ्घर्ष होइन। जति पनि आउने भविष्यहरू छन्, भविष्यमा आउने जुन चाहिँ भावी पिँढीहरू छन्, यी सम्पूर्णको लागि गरेको सङ्घर्ष हो। हेरौँ, अब यसमा म एउटा कुरा एड गर्न चाहन्छु। आज हामीले सङ्घर्ष गरेर गेजिङ कलेजको एकदमै छिटोभन्दा छिटो रूपमा त्यहाँ निर्माण भइरहेको छ कलेजको होइन।
हामीले जब सङ्घर्ष गऱ्यौँ त्यसको बादमा 59 करोड स्याङ्सन भयो। जब हामीलाई कलेजबाट निकालियो त्यसको बादमा 59 करोड पैसा स्याङ्सन भयो। यो वर्षदेखि यो वर्ष 21मा तपाईँको कमर्स पनि त्यहाँनिर कमर्स स्ट्रिम पनि स्टार्ट भयो। 21भन्दा अगाडि तपाईँको कमर्स थिएन, ह्युम्यानिटिज कोर्स मात्रै थियो। र गेजिङका गरिब घरानाका जति पनि विद्यार्थीहरू छन् ती विद्यार्थीहरूले त त्योभन्दा अगाडि त कमर्स पढ्न लागि कि गान्तोक आउनु पर्थ्यो कि नाम्ची जानु पर्थ्यो। हामी सबैलाई थाहा छ त्यो कलेजहरूमा पनि सिट एकदमै लिमिटेड छ नि त। भनेको जस्तो विद्यार्थीले आफ्नो पढ्ने इच्छा भइ पनि पढ्न सक्दैनथे। आर्थिक स्थिति कमजोर भएको कारणले गेजिङबाट गान्तोक आउन, नाम्ची जान त एकदमै उनीहरू असक्षम थिए। तर हामीले जब विद्यार्थी वर्गले सङ्घर्ष गऱ्यौँ, सङ्घर्ष गरे बापत चाहिँ त्यहाँनिर कमर्स स्टार्ट भयो। र 2022देखि हामीलाई आश्वासन पनि दिएको छ कि त्यहाँनिर साइन्स स्ट्रिम पनि स्टार्ट हुन्छ भनेर भनिएको छ। अब यही क्रममा हामी हेर्नु भने त हाम्रो व्यक्तिगत सङ्घर्ष थियो भने त हामी 4जना ह्युम्यानिटिज ब्याकग्राउन्डको स्टुडेन्टहरू होइन, फेरि हामीले त्यहाँनिर कमर्सको पनि माग गरिरहेको छौँ, साइन्सको पनि माग गरिरहेको छौँ। यत्रो समय हामीलाई लस्ट पनि भयो भनेपछि चाहिँ हामीले गरेको सङ्घर्ष छ यो हाम्रो व्यक्तिगत सङ्घर्ष त थिएन नि त। हामीले गरेको सङ्घर्ष भनेको त सम्पूर्ण गरिब वर्गको लागि सङ्घर्ष थियो, ताकि भोलिको दिनमा एउटा गरिबको छोराछोरीले पनि आफ्नो घरको भात खाएर, दुध बेचेर, घाँस काटेर चाहिँ आफ्नो गाउँमा, आफ्नो जुन चाहिँ जिल्लामा चाहिँ तपाईँको गुणस्तरीय शिक्षा हासिल गर्न सकुन् भन्ने चाहिँ हाम्रो माग थियो। अन्त अर्को कुरा जुन चाहिँ राजनीतिक हिसाबले अब जस्तो प्रकारको हेरिन्छ, हरेक कुरालाई जस्तो प्रकारको अहिले राजनीतिको हाम्रो कस्तो खालको दृष्टिकोण भइसकिसकेको छ भन्दाखेरि राजनीति भने बित्तिकै चाहिँ कस्तो हामीलाई धारणा दिन्छ, कस्तो मान्छेको प्रतिक्रिया रहन्छ भन्दाखेरि विद्यार्थी हो, विद्यार्थीको प्रथम काम भनेको पढ्ने हो, तिमीहरू राजनीतिमा संलग्न हुनुहुँदैन, राजनीतिलाई बुझ्नु हुँदैन भन्ने खालको एउटा नेरेटिभ चाहिँ यो सत्ताले हामीमा सृजना गरिदिइसकेको छ क्या। विद्यार्थी वर्गमाथि, विद्यार्थी वर्ग सँगसँगै सम्पूर्ण जनमानसमा यो खालके एउटा के भन्छ नेरेटिभ सेटअप गरिदिइसकेको छ। तर हामी चाहिँ के बुझ्छौँ भन्दाखेरि राजनीति भनेको चाहिँ केवल हामीले भोट हाल्नु मात्रै राजनीति होइन। होइन, मान्छेको हो भोट हाल्ने पनि मान्छेको एउटा कन्स्टिट्युसनल राइट हो, संवैधानिक अधिकार हो, संविधानले दिएको छ। तर हाम्रो राजनीति चाहिँ के छ भन्दाखेरि राज्यमा चाहिँ भोटसँग मात्रै आधारित छ। भोट प्लस अर्को कुरा गर्नुपर्दाखेरि राजनीतिक दलहरूसँग जोडेर हेर्ने क्या, त्यो जस्तै अब अहिले जुन सत्तारूढ पार्टी छ अथवा हिजोको दिनमा जुन सत्तारूढ पार्टी थियो उसले चाहिँ अब अरूले आवाज उठाउँदाखेरि त्यो एक खालको नेरेटिभ के देखिन्छ भन्दाखेरि चाहिँ विपक्षको राजनीति गरिरहेको अथवा विरोधको राजनीति गरिरहेको अथवा विरोधी अथवा विपक्षीको पार्टीहरूसँग कहीँ न कहीँ लगेर जोडेर हेर्ने एक प्रकारको जुन एउटा नेरेटिभ तपाईँले भन्नुभयो नि त्यो त छ नि त अहिले पनि होइन। सो यो भोटको राजनीति र दलगत राजनीति जुन छ, पार्टीगत राजनीति जुन छ त्योसँग सम्बन्धित गरेर हेरिन्छ नि त। आम बुझाइ त त्यस्तै छ नि त अहिले त होइन। त तपाईँहरूको यसमा चाहिँ विचार के हो अथवा स्पष्टीकरण चाहिँ कस्तो हो? जस्तो प्रकारको हामीले अहिले गरेको सङ्घर्ष छ, कोही हामीलाई याद छ कोही मान्छे पनि राजनीतिदेखि अलग बस्न सक्दैन, डाइरेक्ट होस् इन्डाइरेक्ट होस् ऊ राजनीतिमा संलग्न भएकै हुन्छ। अघि मैले भने नि राजनीति भनेको भोट हाल्ने मात्रै होइन, तर यो अहिले नरेटिभ चाहिँ त्यो प्रकारको सेटअप छ। अब जुन चाहिँ यो मैले लगाएको लुगा छ यो पनि राजनीतिले डिसाइड गर्छ होइन। अहिले हामीले जुन चाहिँ सङ्घर्ष गरेर त्यहाँनिर कलेज बनिँदैछ, 59 करोडको त्यो स्याङ्सन भयो, त्यो त हामी आम जनसाधारणले डिसाइड गर्ने कुरा होइन नि त। सत्तामा जो छ त्यसले डिसाइड गर्छ भनेपछि यो कुरा पनि राजनीतिसँग संलग्न छ। हामीले जुन चाहिँ गऱ्यौँ सङ्घर्ष यो पनि राजनीति नै हो, राजनीति हो, तर मुभमेन्ट बेस्ड पोलिटिक्स हो हामीले गरेको चाहिँ। यो जुन चाहिँ सत्ताले गरिरहेको छ अहिले यो एउटा भोट बेस्ड पोलिटिक्स मात्रै छ। हामी विद्यार्थीहरूले गरिरहेको जुन चाहिँ सङ्घर्ष छ यो सङ्घर्ष चाहिँ एउटा मुभमेन्ट बेस्ड पोलिटिक्स हो। फेरि जस्तो प्रकारको विद्यार्थीले राजनीति नै गर्नु हुँदैन भन्ने त मैले अघि भने सत्ताले एउटा सेटअप गरेको नेरेटिभ मात्रै हो। हामीले इतिहासमा जाउँ, इतिहासमा गएर हेर्दाखेरि विद्यार्थीहरूले जुन चाहिँ राजनीतिक सङ्घर्ष गरेर नै समाज परिवर्तन गरेको हामी पाउँछौँ। जस्तो प्रकारको भारतकै सन्दर्भमा हामीले कुरा गर्नुपर्दा महात्मा गान्धी फादर अफ नेसन पनि उहाँलाई भनिन्छ। उहाँले पनि जब ब्रिटिसले हाम्रो देशलाई शासन गरेको थियो र त्यसबाट त्यो शासनबाट देशलाई मुक्ति गराउन लागि चाहिँ विद्यार्थीलाई चाहिँ राजनीतिमा उत्रिने चाहिँ आदेश चाहिँ महात्मा गान्धीले पनि दिनुभएको थियो। मुभमेन्ट बेस्ड पोलिटिक्समा चाहिँ स्टुडेन्टको पार्टिसिपेसन हुनुपर्छ, आफ्नो अधिकारलाई हासिल गर्न, आफ्नो देशलाई अङ्ग्रेजको हातबाट चाहिँ मुक्त गराउन लागि चाहिँ विद्यार्थी राजनीतिमा सहभागिता विद्यार्थीले जनाउनुपर्छ भन्ने खालको उहाँको पनि एउटा विचार थियो। त्यस्तै प्रकारले सुभाषचन्द्र बोस उहाँको पनि धारणा त्यही प्रकारको थियो। तर अहिले मैले अघि भनिहालेँ विद्यार्थीले राजनीति गरेकोमा सत्तालाई एकदमै थ्रेड छ। किन भन्दाखेरि विद्यार्थी वर्ग भनेको एउटा समाजको सबैभन्दा सचेत वर्गहरू हो नि, र सत्ताले गरेको जुन चाहिँ नराम्रो कामहरू छ, सत्ताले गरेको जनविरोधी कामहरू छ, मैले यो सत्ता भन्दाखेरि वर्तमान सिक्किम सरकार एसकेएम सरकारलाई मात्रै भनेको होइन,
जुन चाहिँ यो अहिले व्यवस्था छ, यो व्यवस्था हामीलाई थाहा छ एउटा वर्ग विभाजित हाम्रो समाज छ, एउटा धनी वर्ग छ, एउटा गरिब वर्ग छ र यसमा चाहिँ एउटा के नेरेटिभ सेटअप गरिसकेको छ भन्दाखेरि चाहिँ विद्यार्थीहरूले चाहिँ राजनीतिमा आउनु हुँदैन, विद्यार्थीले राजनीति गर्नु हुँदैन, राजनीतिलाई बुझ्नु हुँदैन भन्ने खालको नेरेटिभ सेटअप गरेको छ। यदि विद्यार्थीले चाहिँ त्यो बुझ्ने प्रयास गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुनै पनि सत्तालाई थ्रेट हुन्छ, किन भन्दाखेरि उसले त हमेसा जनविरोधी नीति, विद्यार्थी विरोधी नीतिहरू त अप्नाइरहेको हुन्छ नि त। जब विद्यार्थी राजनीतिमा पूर्ण रूपमा विद्यार्थीले भागीदार लिन्छन्, भागीदार लिइसकिसकेपछि त यो सब तमाम कुराहरूलाई विद्यार्थीले बुझ्ने एउटा चेष्टा गर्छन् नि त, त्यो बुझ्छन्। त्यो बुझिसकिसकेपछि त विद्यार्थीले आफ्नो पक्षबाट त्यसलाई प्रतिरोध गर्छन् नि त। प्रतिरोध गरिसकेपछि चाहिँ सत्तालाई चाहिँ यो कुराको थ्रेट हुन्छ। थ्रेट भइसकिसकेपछि चाहिँ सत्ताले त्यो कुराहरू चाहेर पनि गर्न सक्दैन, किन भन्दा उसको त एउटा इन्ट्रेस्ट हुँदैन नि त। त्यही कारण चाहिँ सत्ताले विद्यार्थीलाई जहिले पनि विद्यार्थीको काम भनेको पढ्ने हो, विद्यार्थीले राजनीति बुझ्नु हुँदैन, विद्यार्थीले राजनीतिमा चासो राख्नु हुँदैन भनेर सत्ताले भन्छ। अन्त अर्को कुरा, अब यो त भइहाल्यो, सत्ताले विद्यार्थीले राजनीतिमा पार्टिसिपेट गर्नु हुँदैन त भन्छ, तर फेरि अर्कोपट्टि के छ भन्दाखेरि हामीलाई याद छ 5 वर्षमा एकखेप इलेक्सन आउँछ हाम्रो, होइन, जेनरल इलेक्सन आउँछ। अरू बेला विद्यार्थीलाई राजनीतिमा संलग्न नहुनु भनेको सत्ताले तपाईँको इलेक्सनको टाइममा फेरि त्यही विद्यार्थीलाई गएर चाहिँ भोट माग्दै हिँडिरहेको हुन्छ। अब क्या हो भनेपछि चाहिँ विद्यार्थीको राजनीति चाहिँ भोटसँग मात्रै आधारित रहनुपर्छ। समाजमा भएको जुन चाहिँ घटनाहरू छन्, समाजमा भएको जुन चाहिँ समस्याहरू छन्, अहिले हामीलाई थाहा छ वर्तमान समाजमा अहिले जस्तो प्रकारको डेली रूपमा जुन चाहिँ क्राइमहरू बढिरहेको छ, रेप, मोलेस्टेसनहरू, सुसाइडहरू हाम्रो समाजमा बढिरहेको जुन चाहिँ ड्रग एब्युजरहरू, यो तमाम कुराहरू छ नि, यो तमाम कुराहरूमा चाहिँ जुन चाहिँ सत्ताले राजनीतिक हिसाबले चाहिँ विद्यार्थीलाई बुझ्न कहिले पनि दिँदैन, यो एउटा धारणा छ। तपाईँहरू प्रायः एकै किसिमको विचार राख्नुहुन्छ है, यसैले म यही कुरासँग सम्बन्धित एउटा प्रश्न प्रवीण बस्नेतलाई म गर्न चाहन्छु। त्यो के भन्दाखेरि चाहिँ अब विद्यार्थीहरूले मुभमेन्ट बेस पोलिटिक्स गर्नुपर्छ, आन्दोलन अथवा यो जुलुस, धर्ना जुलुसको राजनीति भनिन्छ होइन, यो आवाज उठाउने, सडकमा आएर सडक आन्दोलन गर्ने, यो किसिमको राजनीति विद्यार्थीहरूले गर्दा हुन्छ अथवा आवश्यक परेको ठाउँमा गर्नुपर्छ भन्ने तपाईँहरूको विचार छ नि होइन। तर एउटा अर्को समूहको भनाइ अथवा विचार के पनि रहन्छ, आम बुझाइ नै के छ भन्दाखेरि चाहिँ यो किसिमको राजनीति गर्नाले अथवा यो किसिमको आन्दोलन जुलुस धर्ना गर्नाले चाहिँ जुन शैक्षिक संस्थानहरू छ, इन्स्टिट्युसनहरूको चाहिँ लर्निङ इन्भाइरोमेन्ट जुन चाहिँ छ त्यो चाहिँ डिस्टर्ब हुन्छ भन्ने एउटा विचार छ नि त, बुझाइ छ नि त। यो यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। जुन चाहिँ हाम्रो जुन चाहिँ स्ट्रगल हामीले गरेका थियौँ र यो कोर्स जुन चाहिँ हाम्रो 1 वर्ष एकदमै मतलब सजिलोसँगले बितेन, यसमा पनि हामीलाई थुप्रो सेक्सनबाट चाहिँ यो प्रश्न आउने गर्थ्यो कि तिमीहरूले आन्दोलन त गर्यौ, आन्दोलन गरेर चाहिँ कलेजको जुन चाहिँ लर्निङ इन्भाइरोमेन्ट छ यो चाहिँ बिग्रियो भनेर भन्ने आउँथ्यो। साथसाथै अब कलेजबाट पनि जुन चाहिँ हामीले पिटिसन फाइल गरेका थियौँ त्यसको काउन्टर रिप्लाई जुन चाहिँ दिनुभएको थियो, त्यसमा पनि हामी 4 जना, विशेष गरी 4 जना विद्यार्थीले चाहिँ कलेजको लर्निङ इन्भाइरोमेन्टलाई बिगाऱ्यौँ भन्ने यस्तो खालको आएको थियो। र पहिला म इन पार्टिकुलर हाम्रो कलेजको इक्जाम्पल दिन चाहेँ। हाम्रो सबैलाई यादै छ कलेजको अवस्था कस्तो छ भनेर। हाम्रो कलेजमा बाउन्ड्री थिएन, अहिले टु सम एक्सटेन्ट बाउन्ड्रीहरू बनाइएको छ र त्यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा बिल्डिङहरू 2-3वटा बिल्डिङहरू थिए, एउटा तल हुन्थ्यो एउटा माथि हुन्थ्यो र बिचमा चाहिँ सबै झार जङ्गलहरू, गाई चरने गौचरण जस्तो थियो। र यसमा चाहिँ हाम्रो कलेज लागिरहेको बेलामा बाख्राहरू मान्छेहरूले ल्याएर, त्यहाँ गाउँले मान्छेहरूले ल्याएर बाख्राहरू चराइरहनु भएको हुन्थ्यो, गाईहरू चरिरहेको हुन्थे, त्यहाँनिर गाडी कुदाखेरि बङबङ्गी धुलो उडिरहेको हुन्थ्यो। यसले चाहिँ लर्निङ जुन चाहिँ इन्भाइरोमेन्ट छ यसले चाहिँ बिगारेन। तर हामीले चाहिँ भन्दै थियौँ यो कलेजमा चाहिँ प्रपर बाउन्ड्री हुनुपर्छ, कलेजको पूर्वाधार जुन चाहिँ निर्माण चाहिँ एकदमै छिटो हुनुपर्छ, यहाँनिर चाहिँ एउटा लर्निङ इन्भाइरोमेन्ट चाहिँ सेटअप गर्नुपर्छ भन्दाखेरि चाहिँ लर्निङ इन्भाइरोमेन्ट चाहिँ यी विद्यार्थीहरूले बिगारे भने यो खालको यस्तो खालको हामीलाई चाहिँ आरोप लगाइएको थियो। यो त अब सबैको छेउमा प्रत्यक्ष छ हाम्रो कलेजको स्थिति कस्तो थियो। र अर्को कुरा चाहिँ विद्यार्थीहरूले चाहिँ जुन चाहिँ मुभमेन्ट बेस पोलिटिक्स गर्दाखेरि चाहिँ लर्निङ इन्भाइरोमेन्ट बिग्रिन्छ भन्ने जुन चाहिँ एउटा कन्सेप्ट छ, यो त हेर्नु पर्दाखेरि चाहिँ जस्तो अघि दाजुले पनि भन्नुभयो, महात्मा गान्धीले चाहिँ एउटा अपिल गर्नुभएको थियो। कहिले भन्दाखेरि चाहिँ नन कोअपरेसन मुभमेन्ट जुन चाहिँ उहाँले लन्च गर्नुभएको थियो, त्यो नन कोअपरेसन मुभमेन्टमा चाहिँ उहाँले चाहिँ विशेष गरेर चाहिँ त्यतिखेरका भारतमा जति पनि विद्यार्थी वर्गहरू थिए उनीहरूलाई चाहिँ अपिल गर्नुभएको थियो कि तिमीहरू चाहिँ आएर चाहिँ यो नन कोअपरेसन मुभमेन्टमा चाहिँ पार्टिसिपेट गर्नुपर्छ। विद्यार्थीको चाहिँ
कत्रो चाहिँ रोल हुन्छ भने चाहिँ उहाँले त्यहाँबाट दर्शाउन खोज्नु भएको छ। र आजको दिनमा आएर चाहिँ त्यो जुन चाहिँ महात्मा गान्धीहरूले भनेका अथवा ग्रेट म्यान जति पनि छन् पास्टका, उहाँहरूले भन्नुभएको कुरालाई चाहिँ विरोध गरेर चाहिँ यो चाहिँ गलत हो, विद्यार्थीले चाहिँ मुभमेन्ट गर्नु हुँदैन, विद्यार्थीले चाहिँ पोलिटिक्स गर्नु हुँदैन भन्ने मान्छेहरू चाहिँ महात्मा गान्धी विरोधी भयो नि त उनीहरू त। अनि हामीलाई चाहिँ एकपल्ट ट्याग लगाइदिए यिनीहरू चाहिँ एन्टी नेसनल हो, टेररिस्ट हो, कुनै के हो, यिनीहरूले संविधान मान्दैनन् भन्ने यस्तो खालको ट्याग लागेको थियो। तर असलमा हेर्नु पर्दाखेरि चाहिँ कसले चाहिँ नमानेको छ यहाँनिर? हामीले भन्दैछौँ कि जुन चाहिँ कुरा चाहिँ हाम्रो ग्रेट म्यानहरूले सिकाउनु भएको छ पास्टमा, त्यो कुरालाई फलो गर्दाखेरि चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई नमानेको भयो कि जुन सत्ता छ सत्ताले नमानेको भयो। यसमा चाहिँ उनीहरू चाहिँ एन्टी नेसनल भयो कि हामी एन्टी नेसनल भयौँ। र साथसाथै अर्को कुरा छ, यो जति पनि संविधानले हामीलाई अधिकारहरू दिएको छ, यो अधिकार चाहिँ त्यतिकै जब भारत इन्डिपेन्डेन्ट भयो त्यतिकै मान्छेले मनमर्जी सोचेर यो लेखौँ भनेर आएको होइन। जस्तो अब शिक्षामा चाहिँ सबैले हाम्रो शिक्षा चाहिँ डेमोक्रेटिक सेकुलर हुनुपर्छ भनेर चाहिँ साइन्टिफिक डेमोक्रेटिक र सेकुलर हुनुपर्छ भनेर चाहिँ ईश्वरचन्द्र विद्यासागर जस्ता व्यक्तित्वहरूले चाहिँ आफ्नो लाइफभरि नै स्ट्रगल गर्नुभएको। उहाँहरूले चाहिँ आफ्नो जीवनै एडुकेसनलाई चाहिँ साइन्टिफिक सेकुलर र डेमोक्रेटिक बनाउनुको लागि चाहिँ जीवन दिनुभएको थियो। र त्यसकै फलस्वरूप जब भारत स्वतन्त्र भयो त्यसको बादमा चाहिँ एडुकेसनलाई चाहिँ फन्डामेन्टल राइट मतलब बनाउनुपर्छ भनेर चाहिँ यसरी डिसाइड गरेर फन्डामेन्टल राइट बनियो। र अब साथसाथै हामीलाई संविधानले अधिकार त दिएको छ र साथसाथै ड्युटी पनि दिएको छ। त्यो ड्युटी चाहिँ के हो भन्दाखेरि चाहिँ यो जति पनि फन्डामेन्टल राइट्सहरू छ यो फन्डामेन्टल राइट्सहरूलाई सेफगार्ड गर्ने चाहिँ हाम्रो ड्युटी हो नि त। तर अब अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ जुन प्रकारले हाम्रो फन्डामेन्टल राइट जुन चाहिँ छ, एउटा राम्रो गुणस्तरीय शिक्षा हासिल गर्ने एउटा जुन चाहिँ राइट छ, त्यो राइटलाई चाहिँ हामीबाट खोसिँदै थियो। गेजिङ कलेजको इक्जाम्पल दिनुपर्दाखेरि किन भन्दाखेरि प्रपर इन्फ्रास्ट्रक्चरै छैन। त प्रपर इन्फ्रास्ट्रक्चर नभएपछि लर्निङ इन्भाइरोमेन्ट त्यहाँ भएन। त्यो भएपछि त हामीले गुणस्तरीय शिक्षा त पाएनौँ नि त। यसमा चाहिँ कमेन्ट आउने गर्छ हामीलाई कि उहिले पिपलको रुखमुनि बसेर त शिक्षा आर्जन गर्थे, तिमीहरू त्यो कलेज छ गर्ल्स होस्टेलमा बसेर शिक्षा आर्जन गर्दा तिमीहरू कराउँदै बाहिर निस्किन्छौ, यस्तो खालको हामीलाई पुरा काउन्टरहरू आउने गर्छ। अहिले पनि आइरहने गर्छ। र यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ समय के हो भन्दाखेरि हामी समय चाहिँ अब मानव विकासको जुन चाहिँ सुरुवातदेखिको कुरा गर्नुपर्दाखेरि चाहिँ जति समय बदलिँदै आयो त्यति मानिसहरू चाहिँ विकसित हुँदै आए। अब उहिले घोडागाडीमा चाहिँ मान्छे कहाँदेखि कहाँसम्म ट्राभल गर्ने गर्थे भने अहिले त्यसको त्यसलाई रिप्लेस गरेर चाहिँ गाडीहरू आएको छ। अब साथसाथै अब समुद्र पार गर्नुको लागि हाम्रोमा एयरप्लेनहरू छ। अब अहिले चाहिँ हामीले चाहिँ त्यो सबैलाई ठुक्राएर होइन एयरप्लेनमा म जाँदिनँ, म जहाँसम्म हुन्छ पानी नभेटुन्जेलसम्म घोडामा जान्छु, त्यहाँबाट एउटा काठ ओछ्याएर चाहिँ पानीमाथि बसेर जान्छु भन्नु त गलत हो नि त। हाम्रो पनि यही छ भनाइ। पहिला त बस्यो पिपलको रुखमुनि बसेर चाहिँ शिक्षा आर्जन गर्थे, त्यो त्यतिखेरको जुन चाहिँ मटेरियल कन्डिसन थियो त्यसले त्यही डिमान्ड गरेको थियो, त्यसरी गरे। तर अहिले त समय चेन्ज भएको छ। समय चेन्ज भएर चाहिँ के भन्छ अहिले अब थुप्रो डेभलपमेन्टहरू भएको छ, त्यसकै आधारमा हामी पनि त विकसित हुँदै जानु पर्यो। साथै अर्को चाहिँ जुन अघि मैले राइटको कुरा गर्दै थिएँ, यसरी अब राइटहरू हामीलाई संविधानले दिएको छ, साथसाथै हाम्रो ड्युटी पनि दिएको छ। र हामीलाई 8 देखि नै डेमोक्रेसी के हो पढाइन्छ, सेकुलरिजम भनेको के हो पढाइन्छ, हाम्रो राइट के हो यो पढाइन्छ। राइटलाई चाहिँ खोसिँदाखेरि जसरी फ्रान्स रेभोल्युसन भयो, फ्रान्स रेभोल्युसनमा चाहिँ एउटा सेक्सन मान्छेहरूलाई चाहिँ मान्छे नगनेको कारणले गर्दा अथवा उनीहरूलाई चाहिँ एउटा मान्छेको स्तर नदिएको कारणले गर्दा त्यहाँ रिभोल्ट भयो, फ्रान्स रेभोल्युसन भयो भने त्यो कुराहरू हामीलाई पढाइन्छ। तिमीहरूको चाहिँ अधिकार, मानिसको अधिकार खोसियो भनेदेखि चाहिँ आवाज उठाउनुपर्छ, आवाज बुलन्द गर्नुपर्छ भनेर क्लास 8 देखि पढाइन्छ। र कलेजसम्म मास्टर सबै जति पनि हामी पढ्छौँ सबैमा हामीलाई यही कुरा पढाइन्छ। र त्यही कुरालाई चाहिँ एक्सर्साइज गरेर हामी संविधानले दिएको ड्युटीलाई लिएर चाहिँ हामी ड्युटी निभाउँदा अथवा ड्युटी बाउन्ड हुँदाखेरि चाहिँ हामीले पोलिटिक्स गऱ्यो भने अनि यिनीहरूले राजनीति गऱ्यो भन्दै नाना थरीको नेरेसनहरू फिजाउँदै हिँड्नु यो त गलत हो नि त। हजुर, तपाईँले अहिले जति पनि उदाहरणहरू दिनुभयो होइन, विशेष भारतीय स्वतन्त्रता आन्दोलनमा विद्यार्थीहरूको भूमिकादेखि लिएर इतिहासको तमाम उदाहरणहरू लिएर चाहिँ तपाईँहरूले प्रतिक्रिया जनाउनुहुन्छ नि त होइन।
तर आजको जुन समय र सन्दर्भ छ र त्यति बेलाको जुन समय र सन्दर्भ थियो त्यो त त्यसमा केही न केही फरक छ। जस्तो कि अब अहिलेको हामीले कुरा गर्नु हो भने अहिले सिक्किममा अब भन्ने गरिन्छ अथवा त्यो कहीँ न कहीँ देखिन्छ कि कलेज लेभल छ, अप टु कलेज लेभल शिक्षा पनि फ्री शिक्षा, फ्री एडुकेसन दिइरहेको भन्ने होइन, यो निकै लामो समयदेखि चलिरहेको छ होइन। साथसाथै अब अहिलेको प्रेजेन्ट सिचुएसनको कुरा गर्नु भने भर्खरै त्यो एमबिबिएसको जुन सिटहरूको बारेमा पनि सरकारले त कुरा गरिरहेको छ होइन, अथवा कहीँ न कहीँ गरेर सरकारले पनि विद्यार्थीहरूलाई अथवा विद्यार्थीहरूको लागि समाजकै लागि शिक्षामा कहीँ न कहीँ सुधार गर्ने एउटा प्रयास गरिरहेको देखिन्छ होइन। प्लस अर्को म यहाँ सन्दर्भ कहाँ जोड्न चाहन्छु भने विशेष जुन अङ्ग्रेजको समयको भारत र त्यसपछि स्वतन्त्रता पछिको भारतमा त फरक छ नि त। त्यो हिसाबले गर्दाखेरि त्यो उदाहरण तपाईँले जुन दिनुभयो त्यसलाई तपाईँ अहिलेको समयमा चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ र यो जुन अहिले प्रेजेन्ट सिचुएसनमा सरकारले जस्तो काम गरिरहेको छ विशेष शिक्षा क्षेत्रलाई लिएर त्यसमा तपाईँको प्रतिक्रिया के छ? जस्तो कि मैले अघि पनि भन्दै थिएँ जुन चाहिँ यहाँनिर ब्रिटिस इम्पेरियलिजम थियो जब, त्यतिखेर पनि त्यस समयका हाम्रा हिरोजहरू भनौँ अथवा पास्टका हिरोजहरूले चाहिँ एउटा गुणस्तरीय शिक्षा, एउटा डेमोक्रेटिक साइन्टिफिक र सेकुलर एडुकेसन हुनुपर्छ भनेर माग गर्दै आफ्नो जीवनै बिताएका थिए। र जब भारत इन्डिपेन्डेन्स भयो, भारत स्वतन्त्रता भयो, त्यसको बादमा चाहिँ के उनीहरूको जुन चाहिँ डिमान्ड थियो एडुकेसन यस्तो हुनुपर्छ, उहाँहरूको एडुकेसनलाई लिएर जुन चाहिँ सपना थियो त्यो सपना पुरा भयो त? अहिले आफै हेर्नुहोस् तपाईँहरू, अब हामी आफै एनालाइज गरौँ यो कुरालाई। जुन चाहिँ कुरा चाहिँ अब यहाँ त त्यतिखेर त हाम्रो मान्छेहरू सरकारमा थिएन, बाहिरको मान्छेहरूले यहाँनिर एक्सप्लोइट गरिरहेको थियो, एकदमै एक्सप्लोइट गरेर उनीहरूले प्रफिट कमाउने काम गरिरहेको थियो। त्यो समयमा त गुणस्तरीय शिक्षा पाउनु त्यो मुम्किनै थिएन। तर त्यतिखेर चाहिँ स्ट्रगल गरेर आफ्नो लाइफै दिनुभएको थियो उहाँहरूले। तर के भारत जब आजाद भयो, आजाद भएर चाहिँ कि हामीले चाहिँ उहाँहरूले जुन चाहिँ सपना देख्नु भएको थियो शिक्षालाई लिएर त्यो शिक्षा पाउँदैछौँ, उहाँहरूको सपना फुलफिल भयो यहाँ। र अर्को कुरा होइन, मेरो यहाँनिर भनाइ कहाँनिर भन्दाखेरि त्यो प्रयास भएको अथवा हाम्रो समाज चाहिँ त्यो साइन्टिफिक सेकुलर र डेमोक्रेटिक एजुकेसनप्रति गइरहेको जस्तो लाग्छ तपाईँलाई, कि त्यसको लागि धेरै सङ्घर्ष बाँकी अझै हुनुपर्छ जस्तो लाग्छ? के छ यसमा तपाईँको? यसमा सर्वप्रथम त फेरि इतिहास चाहिँ हेर्नुपर्ने हुन्छ। कुनै पनि शिक्षा जति पनि आज हाम्रो माझमा जति पनि नलेजहरू छ नि, नलेज जुन चाहिँ ट्रेजर हाउस अफ नलेज अथवा ज्ञानको भण्डार भनिन्छ, यो भण्डार चाहिँ कसरी क्रिएट भएको? अनि यसमा चाहिँ अब सपोजको लागि आज हामीलाई याद छ, हामी सजिलोसँग भन्न सक्छौँ कि हाम्रो जुन चाहिँ पृथ्वी छ, पृथ्वीको वरिपरि यो घाम घुम्छ अथवा सूर्य घुम्छ, घामको वरिपरि चाहिँ पृथ्वी घुम्छ भनेर सजिलो भन्न सक्छौँ। तर यही कुरालाई लिएर चाहिँ आजभन्दा धेरै समय अगाडि त कस्तो कन्ट्राडिक्सन थियो सोसाइटीमा। अब एक पक्षीका मान्छेले भन्थे कि पृथ्वी त कहाँ घुम्छ हौ, पृथ्वी घुमेको भए त यहाँ त यताउता हल्लिएर मान्छेहरू लड्नुपर्ने होइन, घामै घुम्छ नि वरिपरि त घामै घुम्नुपर्छ भनेर भन्थे। त्यस्तोमा अर्को नेरेटिभ थियो। र अब यसलाई बादमा आएर चाहिँ हामी सबैलाई याद छ जियोर्दानो ब्रुनो, उहाँले चाहिँ त्यतिखेरको अथोरिटीको एगेन्स्टमा गएर चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ होइन यो चाहिँ गलत हो, हाम्रो जुन चाहिँ पृथ्वी छ, पृथ्वी चाहिँ सूर्यको वरिपरि घुम्छ भनेर उहाँले भन्नुभएको थियो। र यो प्रोसेसमा उहाँलाई चाहिँ जिउँदै जलाइएको थियो। साथ उहाँको बादमा जो आउनुभयो उहाँले पनि यसलाई प्रुभ गर्ने ट्राई गर्नुभयो कि सही हो, ब्रुनोले भनेको सही हो भन्ने प्रुभ गर्ने ट्राई गर्नुभयो। तर उहाँलाई पनि अथोरिटीबाट थ्रेट भएर चाहिँ उहाँले फेरि अन्तमा चाहिँ अब होइन रहेछ भनेर यसरी भनिदिनु भयो। र यो एउटा साधारण कुरा हो नि त, यो त अहिले त कति हामीले 1-2 को साइन्सतिर पढ्छौँ होला। हाम्रो जुन चाहिँ पृथ्वी छ, पृथ्वी सनको वरिपरि घुम्छ, यसरी रोटेसन गर्छ सनको वरिपरि, यसलाई रोटेसन रेभोल्युसन यसरी छुट्याइएको छ। सो यो कुरा चाहिँ 1-2 मा पढ्छौँ हामी। तर यो कुरा थाहा पाउनुको लागि चाहिँ कयौँ मान्छेले बलिदान दिएका छन्। र अहिले आएर हेर्नु पर्दाखेरि चाहिँ अब हामीले चाहिँ जुन चाहिँ महान व्यक्तित्वहरूले जुन चाहिँ एउटा स्लोगनको साथमा शिक्षा यस्तो हुनुपर्छ भनेर डिमान्ड गर्नुभएको थियो, त्यो फुलफिल नहुँदाखेरि चाहिँ यो कुरा, यी तमाम कुराहरू बुझेर ट्रेजर हाउस अफ नलेज भनेपछि कसैको प्राइभेट प्रपर्टी होइन, कसैको नि प्राइभेट प्रपर्टी होइन। र यो ट्रेजर हाउस अफ नलेज थुपार्नुको लागि चाहिँ कयौँ हजारौँ लाखौँ मानिसहरूको बलिदान, खुन, सङ्घर्ष छ त्यसमा। र यो भएर चाहिँ हाम्रो पनि के हो माग भन्दाखेरि, माग अथवा हाम्रो पनि स्लोगन चाहिँ के हो भन्दाखेरि चाहिँ एडुकेसन सुड बी सेकुलर, साइन्टिफिक एन्ड डेमोक्रेटिक। र योपट्टि त
कसरी गएको छ भन्नु हामी। जस्तो अब अहिले एउटा जुन चाहिँ तपाईँले MBBSको कुरा गर्नुहुँदै थियो, 50वटा सिट सरकारको तर्फबाट त्यहाँनिर मणिपालमा अथवा सरकारको तर्फबाट 50जना चाहिँ स्टुडेन्ट चाहिँ त्यहाँ पढ्नु फ्रीमा पढाइने भन्नुहुँदै थियो। अब यो चाहिँ कसरी साइन्टिफिक भयो, कसरी सेकुलर भयो, यो चाहिँ कसरी डेमोक्रेटिक भयो। त हाम्रो सिक्किमबाट चाहिँ वर्षमा चाहिँ यो MBBS पर्स्यु गर्नको लागि चाहिँ कतिजना स्टुडेन्ट निस्किन्छ? 50जना मात्रै त होइन, कैयौँ स्टुडेन्टहरू निस्किन्छन्। त्यसमा कतिजना विक इकोनोमिक फ्यामिलीबाट बिलोङ गर्ने गर्छन्। र जुन प्रकारले सरकारले देखाउन चाहँदैछ कि हामीले चाहिँ शिक्षामा चाहिँ यस्तो गर्दैछौँ, हेर्नुहोस् हामीले चाहिँ 50वटा सिट चाहिँ हाम्रो तर्फबाट फ्रीमा 50जना नानीहरू चाहिँ फ्रीमा पढ्न पाउँदैछन् भनेर भन्दैछ। यो चाहिँ कसरी चाहिँ सेकुलर साइन्टिफिक डेमोक्रेटिक भयो? यहाँ त 50जनादेखि बाहेक अरू जति पनि स्टुडेन्टहरू छ जसले चाहिँ MBBS पर्स्यु गर्न चाहँदैछ उसले त पढ्नु पाएन नि त त्यहाँनिर। र वास्तवमा सरकारले गर्नु हो भनेदेखि चाहिँ अब यसमा त यो त एकदमै अब हामीले प्रशंसा पनि गर्नुपर्छ कि मतलब 50वटा सिट छुटाइदिएको छ गभर्मेन्टले, यहाँनिर फ्रीमा पर्स्यु गर्न पाउँछ। तर यही हो फाइनल, गभर्मेन्टले चाहिँ एकदम राम्रो काम गर्यो भन्दै ताली ठोक्दै चाहिँ हिँड्नु हुँदैन। किन अन्तिम होइन। हाम्रो भनाइमा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ मेडिकल कलेज छ, मेडिकल कलेज यो चाहिँ सिक्किममै इस्टाब्लिस हुनुपर्ने हो खासमा हो भने। हजुर सरकारी चाहिँ सिक्किममै इस्टाब्लिस हुनुपर्ने हो। र जति पनि विद्यार्थीहरूले MBBS पर्स्यु गर्न चाहन्छ उनीहरूलाई चाहिँ यहाँनिर निःशुल्क यहाँनिर पढाइ हुनुपर्ने हो। तर यस्तो भएको छैन। सो यो चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ क्लियरली बुझ्नु पर्दाखेरि चाहिँ त्यो जति पनि अब मागहरू उठिरहेको छ मेडिकल कलेज हुनुपर्छ भनेर विभिन्न संस्था सङ्गठनहरूले माग उठाइरहेको छ। यसलाई अलिकति डाइभर्ट गर्नुको लागि, यसलाई डाइभर्ट गरेर चाहिँ मानिसको ध्यानलाई चाहिँ भट्काउनुको लागि चाहिँ यो खालको स्टेपहरू लिँदैछ सरकारले। यही छ। विशेष मलाई प्रवीण शर्मालाई एउटा अर्को प्रश्न सोध्न चाहन्छु कि विशेष हामीले सिक्किममा मात्रै होइन भारतमै अहिले जुन प्रकारले राष्ट्रिय स्तरको एउटा डिबेट अथवा एउटा न्यारेटिभलाई हेऱ्यौँ भने के पाउँछौँ भने विशेष यो घटना हामीले हेर्नु भने JNUमा जब त्यो JNUको जुन एउटा प्रमुख घटना घट्यो होइन, भारत विरोधी नारा लाग्यो भनेर जति बेला त्यो JNUमा त्यो घटना घट्यो त्यसपछि तमाम जति पनि बहसहरू चल्यो त्यसमा के एउटा सुन्दै आउने तमाम एउटा बहस चाहिँ के छ भन्दाखेरि चाहिँ केही व्यक्तिहरू आफ्नो विचार, आफ्नो सङ्गठन, आफ्नो विचार र सङ्गठनलाई विस्तार गर्नको लागि चाहिँ बारम्बार युनिभर्सिटी कलेजतिर गएर त्यहाँनिर जोइन गरेर धेरै वर्षसम्म त्यहाँ बसेर आफ्नो त्यो काम मात्रै गर्ने र आन्दोलन गर्ने समूह जति पनि छ त्यसमा विशेष रूपमा चाहिँ यस्तो व्यक्तिहरूको भूमिका हुन्छ भनेर एउटा डिबेट चाहिँ राष्ट्रिय स्तरमा चल्ने गर्छ नि। त्यसमै हामीले जोडेर हेर्नु भने तपाईँहरूको जुन गेजिङ कलेजको घटना भयो त्यो घटनामाथि पनि सिक्किममा केही समूहहरूले फेसबुकतिर यो किसिमको प्रतिक्रियाहरू राखेको हामीले सोसियल मिडियातिर देखेका थियौँ है। र यसमा चाहिँ यो जुन डिबेट छ, जुन यो न्यारेटिभ छ, जुन यो विचार छ, यो विचार चाहिँ खासमा कस्तो खालको विचार हो र यसमा वास्तविकता कति छ? तपाईँले चाहिँ कस्तो प्रकारले यो सबै घटनाहरूलाई हेरेर यसलाई कस्तो प्रकारले एनालाइज गर्नुहुन्छ? विशेष गरेर तपाईँले जुन चाहिँ JNUबाट सुरु गर्नुभयो, म डाइरेक्ट JNUमा गइनँ। सर्वप्रथम त हामीले बुझ्नुपर्छ हाम्रो देश एउटा प्रजातान्त्रिक देश हो, डेमोक्रेटिक एउटा कन्ट्री हो। डेमोक्रेटिक कन्ट्रीमा राइट टु फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन भन्ने जुन चाहिँ छ आर्टिकल 19(1) यसले दिन्छ, हामीलाई प्रोभाइड गर्छ। यो मान्छेको एउटा फन्डामेन्टल राइट हो। र यो सँगै चाहिँ आन्दोलन चाहिँ किन हुन्छ, आन्दोलन मान्छेले किन गर्छन्? आन्दोलन त मान्छेले मनोरञ्जनको लागि त गर्दैनन् होइन, त्यो आन्दोलनबाट आफ्नो पपुलरिटीको लागि त गर्दैनन् मान्छेले आन्दोलन। र त्यो आन्दोलनबाट केही व्यक्तिगत फाइदा होस् भनेर त मान्छेले आन्दोलन गर्दैनन्। र आन्दोलनको पनि एउटा निश्चित लक्ष्य हुन्छ, त्यो लक्ष्यको आधारित चाहिँ मान्छेले आन्दोलन खडा गर्छन्। तपाईँलाई अलिकति म रोक्न चाहन्छु, गर्दैनन् भन्न मिल्छ? त्यो मतलब कोही व्यक्तिहरूले आफ्नो सङ्गठन विस्तारको लागि, आफ्नो विचार स्थापित गर्नुको लागि अथवा आफू नै पपुलर हुनको लागि आन्दोलन गर्दैनन् भन्न त सकिँदैन होला? सकिँदैन, हजुर, गर्न सकिँदैन। तर मैले अघि भनिहालेँ नि, आन्दोलनको एउटा लक्ष्य हुन्छ, त्यो लक्ष्यलाई चाहिँ कस्तो प्रकारले राखेको हुन्छ। जस्तो प्रकारले अब यसमा हाम्रो उदाहरण दिन्छु। हामीले गरेको आन्दोलन चाहिँ प्रवीण बस्नेत, नकुल, लोकनाथ, प्रवीण शर्माको पपुलरिटी होस् भनेर गरेको आन्दोलन त होइन नि त होइन। हामीले गरेको आन्दोलन चाहिँ एउटा गेजिङ कलेज छ, एउटा मोरल डिग्री कलेजको आधारमा निर्माण होस् ताकि एउटा गरिबको छोराछोरीले एउटा गुणस्तरीय शिक्षा हासिल गरून् भनेर गरेको आन्दोलन हो। तपाईँले जुन चाहिँ भन्नुभयो एउटा आन्दोलन गरिन्छ, त्यो खालको आन्दोलन पनि गरिन्छ, तर त्यो आन्दोलन र यो आन्दोलन चाहिँ मा चाहिँ सिमिलरिटी त छैन नि त। र जुन चाहिँ आन्दोलन त्यो खालको आन्दोलन गरिँदैछ त्यो आन्दोलन गर्ने व्यक्तिहरू कस्तो छन्
र यो आन्दोलनलाई जसले तपाईँको नेतृत्व दिँदैछन्, जुन लक्ष्यको लागि नेतृत्व दिँदैछन्, त्यो व्यक्तिहरू कस्तो छन्, उनीहरूको एउटा उद्देश्य के छ, एउटा लक्ष्य के छ, यसमा पनि निर्धारित आन्दोलन रहन्छ। अर्को कुरा, जस्तो प्रकारको युनिभर्सिटी होस् अथवा कलेज होस्, यो एउटा यस्तो ठाउँ हो कि यहाँ हरेक राजनीतिक विषयको चर्चा हुनुपर्छ। किन भन्दा हामीलाई थाहा छ नि, हाम्रो देशलाई सञ्चालन गर्ने भनेको त अल्टिमेटली राजनीति हो। त्यस्तो हो भने त तपाईँको जेएनयुको प्रडक्टहरू भयो होइन, अलिगढ मुस्लिम युनिभर्सिटीको प्रडक्टहरू भयो, हाम्रो सिक्किम युनिभर्सिटीको प्रडक्टहरू चाहिँ त्यहाँबाट निस्किसकेको मान्छेहरू चाहिँ भोलिको दिनमा गएर त घाँसै मात्रै काट्नुपर्ने हो नि त होइन, दाउरै मात्रै खोज्नुपर्ने हो, दुधै मात्रै बेच्नुपर्ने हो नि त। तर त्यहाँ पढिसकेको व्यक्तिहरूको चाहिँ एउटा जिम्मेवारी पनि हो कि राजनीतिलाई बुझेर भोलिको दिनमा एउटा राम्रो समाजको निर्माण गर्ने, एउटा राज्यलाई एउटा राम्रो दिशापट्टि लाने, एउटा देशलाई सही दिशापट्टि लाने चाहिँ एउटा त्यो व्यक्तिहरूको जिम्मेवारी पनि हो। त्यही कारण चाहिँ युनिभर्सिटी होस् अथवा कलेज होस्, त्यहाँ चाहिँ कुनै पनि एउटा सिद्धान्तको, कुनै पनि विचारको चाहिँ त्यो बहस हुने खालको चाहिँ एउटा खुल्ला वातावरण हुन चाहिँ एकदमै हामीलाई चाहिँ त्यो जेन्युन एउटा महसुस हुन्छ। हजुर, त्यो छ एउटा। हामी विशेष अब यो चर्चाको अन्त्यतिर पनि आइपुग्यौँ है, र विशेष तपाईँलाई अब तपाईँहरू राज्यको, राष्ट्रको अथवा यो सबै स्तरमा नै तपाईँहरूले शिक्षाको अवस्थालाई लिएर विशेष चर्चाहरू गरिरहेको पाउँछौँ होइन, आफ्नो प्रतिक्रियाहरू व्यक्त गरिरहेको पाउँछौँ होइन। आज जुन वर्तमान समयमा चाहिँ सिक्किम राज्यमा शिक्षाको अवस्था, जुन शिक्षा क्षेत्रको अवस्था र अथवा यसको स्तर चाहिँ तपाईँ कस्तो पाउनुहुन्छ? विशेष गरेर मेरो प्रश्न चाहिँ तपाईँहरूलाई यो जुन सरकारी स्कुलहरू, सरकारी शैक्षिक संस्थानहरू छ त्यसमा केन्द्रित गरेर म यो प्रश्न गरिरहेको छु कि राज्यमा अहिले विशेष तपाईँहरूले जस्तो प्रकारले अब्जर्भ गरिरहनु भएको छ कि शिक्षाको स्तर अथवा अवस्था चाहिँ कस्तो छ अहिले? एकदमै तपाईँले एकदमै यो गम्भीर विषय प्रश्न हामीलाई गर्नुभयो। हामी सबैले देखिरहेको छौँ जुन चाहिँ राज्यको पब्लिक फन्डेड इन्स्टिट्युटहरू छ, सरकारी संस्थानहरू छ, यसको अवस्था एकदमै दयनीय छ। हामीले देखिरहेको छौँ कि दिन प्रतिदिन सरकारी स्कुलहरू ठप्प भइरहेको छ, ताला लागिरहेको छ। त्यसको बदलामा जुन चाहिँ प्राइभेट स्कुल्सहरू छ यो तीव्र रूपमा बढिरहेको छ। प्राइभेट स्कुलमा विद्यार्थीहरूको इनरोलमेन्ट तीव्र रूपमा बढिरहेको छ। हामी सबैलाई थाहा छ, आजभन्दा केही वर्ष अगाडि सिक्किममा पनि 25वटा सरकारी स्कुलहरू बन्द हुने घोषणा भयो। जब यो घोषणा भइसकिसकेपछि चाहिँ सिक्किमको हरेक तबकाका मानिसहरूबाट यसलाई लिएर विरोध भयो। आज हामीले देखिरहेको छौँ नि त, यहाँनिर चाहिँ जसकोमा पैसा छ, जो मान्छे धनी छ, त्यो व्यक्तिहरूले मात्रै चाहिँ एउटा प्राइभेट स्कुलमा आफ्नो नानीहरूलाई पठाएर एउटा क्वालिटी एडुकेसन हासिल गरिरहेको छन्। र जो एउटा गरिब घरानाबाट बिलङ्स गर्ने विद्यार्थीहरू छन्, मिडल क्लास फ्यामिलीबाट बिलङ्स गर्ने विद्यार्थीहरू छन्, त्यो विद्यार्थीहरू त आफ्नो आर्थिक स्थिति कमजोर भएको कारणले गर्दाखेरि चाहेर पनि त तपाईँको प्राइभेट स्कुलहरू भयो, प्राइभेट कलेजहरूतिर त आफ्नो एडुकेसन हासिल गर्न सक्दैन नि त। उनीहरू चाहिँ सरकारी स्कुलहरू भयो, सरकारी कलेजहरूमा गएर आफ्नो एडुकेसन हासिल गर्नु चाहिँ एकदमै कम्पेल छन्। यो सँगसँगै यो क्रममा के पनि भनिने गर्छ भन्दाखेरि चाहिँ अब सरकारी स्कुल बन्द हुनुको कारण चाहिँ विद्यार्थीहरूको इनरोलमेन्ट कम्ती भएको कारणले गर्दाखेरि हामी सरकारी स्कुलहरू क्लोज गर्दैछौँ भनेर त्यो खालके पनि एउटा नरेटिभ सेटअप हुन्छ। तर हामीले देखिरहेको छौँ आज ठाउँ ठाउँमा प्राइभेट स्कुलहरू बनिरहेको छ र त्यो गाउँ गाउँमा गभर्मेन्ट स्कुलहरू पनि छ। गभर्मेन्ट स्कुलमा स्टुडेन्टको इनरोलमेन्ट थप्प छ र प्राइभेट स्कुलमा स्टुडेन्टको इनरोलमेन्ट बढ्दै बढ्दै गइरहेको छ। र यो बिचमा त केही फरक छ नि त। सरकारले प्रदान गरिरहेको संस्थामा, ठाउँमा चाहिँ विद्यार्थीहरूले आफ्नो एडमिसन गर्न चाहिरहेका छैनन् र सँगसँगै चाहिँ प्राइभेट स्कुलमा आफ्नो एडमिसन लिन चाहिरहेका छन्। कुनै पनि व्यक्तिलाई पैसा खर्च गर्नु, पैसा फ्याल्नु त मन हुँदैन नि त। तर यो कारण चाहिँ किन भइरहेको छ भन्ने कुरालाई पनि हामीले बुझ्न जरुरी हुन्छ। एउटा म मेरै गाउँको एउटा उदाहरण दिन चाहन्छु। मेरो गाउँमा आज भन्दाखेरि 4-5 वर्ष अगाडि त्यहाँ एउटा प्राइमेरी स्कुल छ। त्यो प्राइमेरी स्कुलमा 100 भन्दा धेरै इनरोलमेन्ट हुन्थ्यो र अहिले त्यो इनरोलमेन्ट घटेर चाहिँ तपाईँको 30 जना जस्तो पुगिरहेको छ। त्यो स्कुल पनि अहिले ताला लाग्ने अवस्थामा छ। तर फेरि हामीले अर्कोपट्टिबाट हेऱ्यौँ भने चाहिँ त्यही गाउँबाट स्कुल पढ्ने विद्यार्थीहरू चाहिँ 100 भन्दा बेसी भएर गइरहेको छ अब। तर त्यो विद्यार्थीहरू चाहिँ अहिले सरकारी स्कुल छ, त्यो मेरो गाउँको स्कुल छ, त्यो आफ्नो गाउँको स्कुलमा चाहिँ शिक्षा हासिल गर्न सकिरहेका छैनन्। विद्यार्थीहरूको बाबाआमालाई थाहा भइसकिसकेको छ कि सरकारी जुन चाहिँ स्कुल छ यो स्कुलले चाहिँ अहिले एउटा गुणस्तरीय शिक्षा प्रदान गर्न सकिरहेको छैन। त्यही कारण दुःख गरेर, भारी बोकेर भए पनि, ढुङ्गा फुटाएर भए पनि, एमजी नरेगा गएर भए पनि सक्नेले आफ्नो छोराछोरीलाई
एउटा तपाईँको प्राइभेट जुन चाहिँ स्कुल छ प्राइभेट स्कुललाई लाउन चाहन्छ। किन भन्दाखेरि कुनै पनि बाबुआमाले आफ्नो छोराछोरीको भविष्य बिगारेको त हेर्न चाहँदैन नि त, होइन चाहँदैन। उसले पनि भोलिको दिनमा आफ्नो छोराछोरीको लागि केही सपना देखेको हुन्छ। आज हामी यो जुन चाहिँ पेन्डेमिकको टाइमको कुरा गरौँ। यो पेन्डेमिकको टाइममा गभर्मेन्ट अफ इन्डियाले एउटा डेटा पब्लिस गरेको छ, युनिसेफले एउटा डेटा पब्लिस गरेको छ। यो जुन चाहिँ अहिले एडुकेसन सिस्टम इन्ट्रोड्युस भयो, अनलाइन एडुकेसन सिस्टम, यो एडुकेसन सिस्टममा चाहिँ ओन्ली 24% हाउसहोल्डहरूले मात्रै चाहिँ यो अनलाइन एडुकेसन चाहिँ एक्सेस गर्न सकिरहेको छ। र त्यसमा चाहिँ जति अरू छुटेको 76% घरनाको नानीहरूले चाहिँ अनलाइन एडुकेसन हासिल गर्न सकिरहेको छैनन्। यहाँबाट पनि बुझ्न सकिन्छ कि हाम्रो जुन चाहिँ गभर्मेन्ट इन्स्टिट्युटहरूले चाहिँ कतिको क्वालिटी एडुकेसन प्रोभाइड गर्दैछ। अन्त अर्को कुरा हामीलाई थाहा छ, सरकारमा रहेको व्यक्तिहरूले विभागहरूले दिन प्रतिदिन भन्ने गरिरहेको हुन्छन् कि गभर्मेन्ट स्कुलहरूमा हामीले एउटा क्वालिटी एडुकेसन प्रोभाइड गरिरहेको छौँ भनेर प्रोपागेट पनि गरिरहेको हुन्छ। केही समय अगाडि हामीले देखिरहेको थियौँ, जब जुन चाहिँ अहिले हामीले गाउँको स्कुलहरू हेऱ्यौँ, गाउँको स्कुलहरूमा हेऱ्यौँ भने ती स्कुलहरूमा टिचर्स छैन। टिचर्स बिनै विद्यार्थीहरूले फर्स्ट सेसनल इक्जामहरू गरिसके, अब अर्को एन्टम इक्जाम विद्यार्थीहरूको आउँदैछ। भर्खरै मात्र हेऱ्यौँ भने 800भन्दा बेसी टिचर्सहरूलाई जुन चाहिँ पढाउँदै गरेको ठाउँबाट उनीहरूलाई बाहिर गरियो। अब त्यो ठाउँलाई भरपाई त गर्नु पऱ्यो नि। सरकारले इन्टरभ्यू गरेर अहिलेसम्म रिजल्ट निकालेको छैन भनेपछि चाहिँ त्यो विद्यार्थीहरूले चाहिँ कसरी आफ्नो शिक्षा आर्जन गर्दैछन्, त्यो विद्यार्थीहरूलाई चाहिँ शिक्षा चाहिँ कसले प्रदान गर्दैछ, त्यो पनि एउटा हामीमा एउटा ठुलो प्रश्न आउँछ नि त। त्यो ठाउँलाई त भरपाई गर्नु पर्यो। त्यो भरपाई अहिले हेऱ्यो भने हाम्रो स्कुलहरूमा भएको छैन। र केही समय अगाडि जुन चाहिँ सरकार पक्षबाट विभाग पक्षबाट चाहिँ प्रेस कन्फरेन्स गरियो। प्रेस कन्फरेन्स गरेर भनियो कि स्कुलहरूमा कुनै पनि स्कुलहरूमा शिक्षकहरूको कमी छैन, हरेक स्कुलमा हरेक सब्जेक्ट टिचरहरू त्यहाँ उपलब्ध हुनुहुन्छ भन्ने खालको एउटा बयान पनि आएको थियो। तर हामीले हेऱ्यौँ भने आज म अहिले वेस्ट डिस्ट्रिक्टको कुरा गर्छु। वेस्ट डिस्ट्रिक्टको कर्जीमा हेऱ्यो भने म्याथमेटिक्स टिचर छैन, यक्सुममा हेऱ्यो भने म्याथमेटिक्स टिचर छैन। त्यस्तै प्रकारले म एउटा दुईवटा इक्जाम्पल मात्रै दिन चाहन्छु। र यस्तो अझै पनि सयौँ स्कुलहरू छन् जहाँ वर्षौँदेखि विद्यार्थीहरूले आफ्नो सब्जेक्ट टिचर बिनै आफ्नो जुन चाहिँ शिक्षा छ यो हासिल गरिरहनु परेको छ। तपाईँहरूकै माध्यमबाट केही समय अगाडि हामीले जानेका थियौँ, बुझेका थियौँ, स्कुलमा टिचर नभएको कारणले गर्दाखेरि चाहिँ त्यो स्कुलमा वान फ्यामिली वान जबबाट रिक्रुट भएको पियोनले क्लास लिइरहनु परेको एउटा घटना पनि सार्वजनिक भएको थियो। आज त्यो घटना त सोसियल मिडियामा सार्वजनिक भयो, त्यही कारण मात्रै हामीले थाहा पायौँ नि त। राज्यको जति पनि गाउँहरूमा निर्माण भएको सरकारी स्कुलहरू छ, यो स्कुलहरूमा चाहिँ अहिले अवस्था जस्तोको त्यस्तै छ। सरकारी स्कुलहरू चाहिँ अहिले एउटा खिचडी खाने खालको एउटा साधन मात्रै बनेको छ विद्यार्थीको लागि। यो खिचडी खाने साधन भन्दाखेरि कति शिक्षक शिक्षिकालाई लाग्न सक्छ कि हामीले त स्कुलमा गएर पढाएका छैन रहेछौँ, हामीले विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गरेको छैन रहेछौँ भन्ने खालको पनि एउटा विचार विकास हुनसक्छ। र हामीले कुनै पनि शिक्षक शिक्षिकाले विद्यार्थीहरूलाई पढाएन भनेका छैनौँ। किन भन्दाखेरि अब हामीले हेरौँ, आज भन्दाखेरि 30 वर्ष अगाडि अथवा 20 वर्ष अगाडि रिक्रुट भएको जो टिचरहरू हुनुहुन्छ त्यो टिचरहरूलाई पनि अहिलेको समय सापेक्ष अपडेट हुन लागि त नयाँ कुराहरूको पनि त्यहाँनिर विकास गराउनु पऱ्यो नि, नयाँ कुराहरूलाई इन्ट्रोड्युस गराउनु पऱ्यो, उहाँहरूलाई नयाँ ट्रेनिङहरू दिनु पऱ्यो नि। त्यसको आधारमा त उनीहरूले अहिले जुन चाहिँ समयमा दिनुपर्ने ज्ञानहरू विद्यार्थीहरूलाई दिन सक्छन्। आजभन्दा 20 वर्ष अगाडि रिक्रुट गरेको टिचरको अवस्था जस्तोको त्यस्तै छ। उनीहरूलाई कुनै पनि एउटा नयाँ ट्रेनिङहरू उपलब्ध गराएको छैनन्। टिचरहरूले आफ्नो लेभलबाट दिनेले बेस्ट दिइरहेका छन्, तर पनि टिचरहरू पनि यो सिस्टमको एउटा भिक्टिम भइरहेको छन् नि त। जुन व्यवस्थाले चाहिँ एउटा नियम सृजना गर्नुपर्ने हो, त्यो नियमले गर्दाखेरि चाहिँ एउटा शिक्षकको पनि एउटा गुणस्तरीय विकास भएर जाओस्, सँगसँगै विद्यार्थीको पनि एउटा गुणस्तरीय लेभल विकास भएर जानुपर्ने हो नि त। तर यो दुवै पक्षमा चाहिँ सरकारले ध्यान नदिएको पाउँछौँ। अन्त अर्को एउटा कुरा एड गरेँ, अगाडि जसले प्रेस कन्फरेन्स गरेर हरेक स्कुलमा हामी क्वालिटी एडुकेसन प्रोभाइड गरिरहेको छौँ, शिक्षक शिक्षिका उपलब्ध छ भनेर जसले घोषणा गर्यो, आज त्यो व्यक्तिहरूको छोराछोरी कुन स्कुल पढ्दैछ? त्यो व्यक्तिहरूको छोराछोरी साँच्चै नै सरकारी स्कुलहरू पढिरहेका छन् त? सरकारी स्कुलमा शिक्षक शिक्षिका नभएको कारणले गर्दाखेरि ती विद्यार्थीहरूले दुःख भोगिरहेका छन् त? त्यो प्रेस कन्फरेन्स गर्ने व्यक्तिहरू चाहिँ यो ग्रुपमा पर्छन् कि पर्दैनन्? आज सारा सिक्किमको महानुभावहरूले, विद्यार्थी वर्गले, गरिब खटिखाने वर्गले यो कुरा पनि निहालेर हेर्न जरुरी छ। उनीहरूका छोराछोरी त पिएनजी पढिरहेका छन्, राज्यका ठुल्ठुला तपाईँको प्राइभेट स्कुलहरू पढिरहेका छन्, प्राइभेट कलेजहरू पढिरहेका छन्।
यो तमाम कुराहरू छ नि त। अर्को कुरा, जसरी हामी कलेजबाट निक्ल्यौँ, यो निक्लिने क्रममा पनि हामी धनी घरानाबाट बिलङ्स गर्ने विद्यार्थीहरू कोही थिएनौँ नि त। हामी गरिब घरानाबाट बिलङ्स गर्ने विद्यार्थीहरू थियौँ। हामीले पनि एउटा गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्दाखेरि चाहिँ हामीलाई कलेजबाट बाहिर गरिएको। यदि आज म मन्त्रीको छोरा भए, आज म मुख्यमन्त्रीको छोरा भए, म कलेजबाट बाहिर निक्लिने थिइनँ होला। हामीलाई याद छ, यहाँ त मुख्यमन्त्रीको छोरा भएको भए त आज म एमएलए भइसकेको हुन्थ्यो होला। जसरी अहिले राज्यको स्थिति हेरौँ न, राज्यमा मुख्यमन्त्रीको छोरा त हामी कलेजबाट बाहिर निस्किएको देखेको छैनौँ। अरू विधायकको छोराहरूलाई त स्कुलबाट बाहिर निकालिएको हामी देखेको छैनौँ। उनीहरू त सरकारी स्कुलमा, सरकारी कलेजमा पढिएको देखेको छैनौँ। राज्यमा त मुख्यमन्त्रीको छोरा त एमएलए भइरहेको देखेको छौँ नि त। आज हामी गरिब घरानाबाट बिलङ्स गर्ने विद्यार्थीहरू, त्यही कारण चाहिँ हामीले गुणस्तरीय शिक्षा सुविधाको माग गर्दाखेरि चाहिँ हामी कलेजबाट बाहिर हुनु परेको छ। समग्रमा चाहिँ तपाईँको भनाइ चाहिँ के, अब हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ राज्यमा विशेष अहिले चाहिँ शिक्षा क्षेत्रको अवस्था ठिक छैन र सरकारले सुनियोजित तरिकाले नै निजीकरणलाई बढावा दिनको लागि चाहिँ यो सरकारी क्षेत्रमा चाहिँ उसले आफ्नो लगानी अथवा आफ्नो ध्यान नदिएको भन्ने तपाईँको भनाइ यही हो समग्रमा। हजुर, प्रवीण बस्नेत, म तपाईँलाई यो आजको चर्चाको अन्तिम प्रश्न राख्न चाहेँ। त्यो चाहिँ के भन्दाखेरि, जसरी अहिले प्रवीण शर्माले भन्नुभयो कि सिक्किम राज्यमा चाहिँ अहिले शिक्षाको जुन अवस्था छ त्यो चाहिँ ठिक छैन अथवा समस्या धेरै छ यो क्षेत्रमा, साथै निजीकरणलाई बढावा दिइरहेको र यो जुन सरकारी क्षेत्र छ त्यसमा चाहिँ ध्यान नदिएको, लापरवाही त्यसमा धेरै भएको भन्ने उहाँको जुन भनाइ छ, यसलाई अब राष्ट्रिय स्तरसँग जोडेर हेर्दाखेरि अथवा सिक्किमको यो पृथक समस्या त होइन, आइसोलेटेड समस्या त होइन होला होइन, यसलाई राष्ट्रिय स्तरमा पनि यस्तै अवस्था छ अथवा यो निजीकरणलाई बढावा दिइरहेको अवस्था राष्ट्रिय स्तरमा पनि तपाईँ पाउनुहुन्छ? अब शिक्षा, अब सिक्किम भनेको चाहिँ भारतदेखि अलग राज्य पनि होइन होइन, भारतदेखि फाल्टै एउटा देश पनि होइन। सिक्किम भारतकै एउटा अङ्ग हो। अब यहाँनिर शिक्षामा जस्तो खालको समस्याहरू देखा पर्दैछ, अब यही समस्याहरू चाहिँ अरू पार्ट अफ कन्ट्रीमा पनि एकदमै छ। जस्तो कि एडुकेसनमा चाहिँ हामीले हेर्न पाइरहेको छौँ। अब जब यो पेन्डेमिकको समय आयो र अब नयाँ यो पालिको यो जुन चाहिँ बजेट सेसन भएको थियो, यसमा शिक्षामा चाहिँ 3.5% जिडिपीको 3.5%बाट घटाएर चाहिँ जिडिपीबाट चाहिँ मतलब जुन चाहिँ जिडिपी हुन्छ, जिडिपीको चाहिँ 3.5% बजेट चाहिँ शिक्षामा हाल्ने गरिन्थ्यो र योबाट स्ल्यास गरेर चाहिँ यसमा चाहिँ 2.6% मात्रै बजेट चाहिँ शिक्षामा हालिएको छ। अब जतिखेर पनि महामारीहरू आउँछ, जतिखेर पनि यस्तो खालको केही नेचुरल क्यालामिटिसहरू आउँछ, डिस्ट्रक्सन्सहरू हुन्छ, केही हुन्छ, यतिखेर चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ खालि शिक्षाबाट नै फन्डहरू काटेर चाहिँ अरू जग्गामा लगाइन्छ। यस्तो थुप्रोवटा जग्गा छ जहाँबाट फन्डहरू रिड्युस गरेर चाहिँ अरू जग्गामा यो जुन चाहिँ डिस्ट्रक्सन भएको छ अथवा आवश्यक ठाउँमा हामीले लगाउन सकिन्छ नि त। अब शिक्षा भनेको के हो? एकपल्ट हाम्रो फर्स्ट ब्ल्याक प्रेसिडेन्ट है साउथ अफ्रिकाको, उहाँले भन्नुभएको थियो कि नेल्सन मण्डेलाले भन्नुभएको थियो, एडुकेसन भनेको चाहिँ के हो भन्दाखेरि एडुकेसन इज द मोस्ट पावरफुल वेपन थ्रु विच वी क्यान चेन्ज द वर्ल्ड अथवा विच वी क्यान युज टु चेन्ज द वर्ल्ड। एडुकेसन भनेको चाहिँ यस्तो पावरफुल वेपन हो जसलाई युज गरेर हामीले संसार नै बदल्न सक्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अब यहाँबाट हामी के मतलब निकाल्न सक्छौँ भन्दाखेरि चाहिँ शिक्षा के हो? वाट इज एडुकेसन? वाट इज द मोटिभ अफ एडुकेसन? कि एडुकेसनको मोटिभ भनेको चाहिँ पढ्नु, एक लाइनमा गएर पढ्यो, जब पायो, घर बनायो, बस्यो, यति नै हो। अनि उहाँको जुन चाहिँ भनाइ छ त्यहाँबाट मतलब हामीले निकाल्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एडुकेसन भनेको के हो? मोटिभ अफ एडुकेसन चाहिँ के हो भन्दाखेरि म्यान मेकिङ हो, क्यारेक्टर बिल्डिङ हो। एकदम एउटा मान्छेलाई सही मान्छे बनाउने चाहिँ शिक्षाले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन। अब यस्तो इम्पोर्टेन्ट विषय हो शिक्षा भनेको चाहिँ, अनि यस्तो महत्त्वपूर्ण एउटा क्षेत्र हो शिक्षा भनेको। अब यस्तो महत्त्वपूर्ण क्षेत्रबाट चाहिँ जहाँबाट चाहिँ एउटा मान्छे चाहिँ सही मान्छे हुन्छ, अब त्यो क्षेत्रबाट चाहिँ दिन प्रतिदिन सरकारले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ बजेटहरू स्ल्यास गर्दै अरू जग्गातिर हाल्दैछ। त यसको मतलब हामीले देख्न सक्छौँ नि त यहाँनिर के गर्न खोजिँदैछ भन्दाखेरि चाहिँ शिक्षा चाहिँ कस्तो बनाइँदैछ भन्दाखेरि थ्रु आउट द नेसन कस्तो बनाइँदैछ भन्दाखेरि चाहिँ शिक्षालाई चाहिँ एउटा सत्ताको चाहिँ जुन चाहिँ भोट पोलिटिक्स हुन्छ, भोट बेस्ड पोलिटिक्स हुन्छ,
यसमा चाहिँ के गरिँदैछ भन्दाखेरि एकदमै चालाकीसँग शिक्षाको क्वालिटी एक त घटाइँदैछ, घटाएर यहाँबाट दिन प्रतिदिन बजेटहरू निकालेकै छ होइन, स्ल्यास गरेको गरेछ। यसो गर्दाखेरि सफिसियन्ट बजेट नभएको कारणले गर्दा रिसर्चहरू हुनु पाउँदैन र यो ढङ्गले एकदमै चालाकी पाराले चाहिँ के हुँदैछ भन्दाखेरि सत्ताले चाहिँ आफ्नो भोट पोलिटिक्सलाई यो के हो मिडियम, भोट पोलिटिक्स जित्ने एउटा मिडियम बनाउँदैछ शिक्षालाई चाहिँ। अब मान्छे शिक्षित भयो, मान्छे पढ्छ, मान्छे शिक्षित हुन्छ र शिक्षित भएर चाहिँ अब शिक्षित भएपछि त के गलत हो के सही हो उसले त आरामै छुटाउन सक्छ नि त। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ सत्ताले त मनमा जे आयो उसलाई त्यो गर्न सक्दैन। एउटा इक्जाम्पल दिन चाहे म, जुन चाहिँ 1950 को दशकमा जब भारत इन्डिपेन्डेन्स भयो त्यसको बादमा चाहिँ यहाँनेरि एजुकेटेड एकदमै बढेर गयो, मतलब त्यो एजुकेटेडको रेट चाहिँ एकदमै बढेर गएको थियो। र यो बढेर जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ त्यतिखेरको जुन चाहिँ सत्ता थियो, सत्ताले त्यो एजुकेटेड अनइम्प्लोइडहरू बेसी बढेर गएर त्यो अनइम्प्लोइडलाई चाहिँ इम्प्लोइमेन्ट दिनु चाहिँ एकदमै साह्रो पऱ्यो। अब मान्छे शिक्षित भयो र बेरोजगार भयो भनेदेखि कसलाई खतरा हुन्छ? समाजलाई खतरा हुन्छ कि सत्तालाई खतरा हुन्छ कि हामी आम मान्छेलाई खतरा हुन्छ? अभियसली सत्तालाई हुन्छ। कसरी भन्दाखेरि चाहिँ मान्छेले सबै कुरा बुझ्यो, मान्छे शिक्षित भयो, एकदमै गुणस्तरीय शिक्षा उसले पाएको छ भनेदेखि त उसले त जति पनि इन्जस्टिस हुन्छ, रङ्स हुन्छ, जति पनि सत्ताले जुन प्रकारको शोषणहरू गर्छ त्यसलाई त प्रश्न गर्छ। र यसो हुँदाखेरि चाहिँ एडुकेसन कर्टेलमेन्ट पोलिसिसहरू त्यतिखेर ल्याइएको थियो। त्योभन्दा अगाडि हाम्रोमा सेमेस्टर सिस्टमहरू त्यस्तो केही पनि थिएन। कलेजमा जुन चाहिँ सेमेस्टर सिस्टम हुन्छ, 12 इयर स्कुलिङ जुन चाहिँ पोलिसी छ, 12 वर्ष चाहिँ स्कुल पढ्नै, यो पोलिसीहरू चाहिँ यो एडुकेसनलाई मतलब एउटा एडुकेसनको कर्टेलमेन्ट पोलिसी भनौँ, यो खालको पोलिसीहरू इन्ट्रोड्युस गरेको हुन्छ। किन गर्यो भन्दाखेरि त्यो जुन चाहिँ एजुकेटेड अनइम्प्लोइड छ त्यसको रेटलाई घटाउनुको लागि। सो हामीले अहिले जुन प्रकारले अब हामीले देखिरहेका छौँ, जुन चाहिँ शिक्षामा जुन चाहिँ बजेट छुटाएको छ यसमा कटौती दिन प्रतिदिन यसलाई काट्दै कम्ती रिड्युस गर्दै लाँदैछ। सो यहाँबाट नै हामी बुझ्न सक्छौँ कि जुन चाहिँ एउटा पब्लिक फन्डेड यो एडुकेसन सिस्टम छ यसलाई चाहिँ सरकारले जानेर उनीहरूले चालाकीपूर्ण पेन्डेमिकको बाहना दिएर केहीको बाहना दिएर चाहिँ यसरी बजेटहरू घटाएर चाहिँ यसको क्वालिटी रिड्युस गर्ने काम हुँदैछ। समग्रमा यसलाई पनि हामीले समग्रमा भन्ने हो भने चाहिँ विशेष जुन राष्ट्रिय स्तरमा चलिरहेको एउटा ट्रेन्ड नै छ कि मतलब पब्लिक फन्डेड एजुकेसनलाई चाहिँ अब त्यहाँ फन्ड कम्ती गरेर, लगानी कम्ती गरेर चाहिँ निजीकरणलाई एक प्रकारले बढावा दिइरहेको भन्ने यो समग्रमा तपाईँहरूको यो कन्क्लुजन छ। र सिक्किम पनि योबाट छुट नभएको अथवा सिक्किम पनि एउटा टाढा नभएको भन्ने चाहिँ तपाईँहरूको भनिरहेको छ है। र तपाईँहरूले यत्रो समस्याको यो भण्डार नै देखाउनु भयो होइन, विशेष यो अब समस्या शिक्षा क्षेत्रमा धेरै समस्या छ भन्ने त कुरा आयो। तर अब यसलाई सुधार गर्नको लागि अथवा यो समस्यालाई समाधान गर्न पनि त बाटो उपाय विचार त होला नि त होइन? तपाईँलाई के लाग्छ कि यो अहिले जस्तो प्रकारको सिचुएसन क्रिएट भएको छ यो एजुकेसन क्षेत्रमा होइन, यसलाई सुधार गर्नको लागि चाहिँ विशेष अब सुधार गर्ने भनेको त सरकारले नै हो होइन, सरकारले कस्तो कदमहरू चालेर चाहिँ यो शिक्षा क्षेत्रलाई विशेष सरकारी स्कुलहरू कलेजहरूलाई चाहिँ राम्रो बनाउन सक्छ, गुणस्तरीय शिक्षा कसरी प्रदान गर्न सक्छ, यसमा तपाईँहरूको विचार के छ? सर्वप्रथम त गभर्मेन्टले जति पनि हाम्रो इन्स्टिट्युटहरू छ त्यो इन्स्टिट्युसनमा एउटा क्वालिटी एडुकेसन प्रोभाइड गर्न लागि सरकारकोमा एउटा गुणस्तरीय एउटा क्वालिटेटिभ पोलिसी हुनु पर्यो। एउटा त्यो पोलिसीको माध्यमबाट मात्रै कुनै कुरा सञ्चालन हुने हो, कुनै कुराको निर्माण हुने हो। त्यसरी नै जस्तो प्रकारको अहिले हामीले राज्यमा हेऱ्यौँ भने गभर्मेन्ट जुन चाहिँ इन्स्टिट्युटहरू छ यसमा फन्ड डे बाई डे कम्ती हुँदै गइरहेको छ सिक्किममा पनि। र यसमा हामी के भन्न चाहन्छौँ भन्दाखेरि जुन चाहिँ गभर्मेन्टले एडुकेसनमा इन्भेस्ट गर्दैछ यो इन्भेस्टलाई यो फन्डलाई चाहिँ अझै बढाउन जरुरी छ, ताकि त्यो फन्ड बढ्यो भने मात्रै हाम्रो सरकारी स्कुल छ, सरकारी कलेजहरू छ, यसको स्तर पनि बढ्ने हो नि त। कुनै कुरा फन्ड बिना त कुनै कुरा पनि सञ्चालन हुन सक्दैन नि त। त्यहाँभित्र टिचर चाहिन्छ, त्यहाँनिर त्यो हिसाबको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पर्छ। कुनै पनि एउटा कलेजमा साइन्सको ल्याब हुन लागि त्यहाँनिर पैसा चाहिन्छ, ल्याब निर्माण गर्न लागि होइन, स्कुलमा लाइब्रेरी बनाउन लागि त्यहाँनिर पैसाको जरुरी हुन्छ। त्यही कारण चाहिँ जति सरकारले आजभन्दा अगाडि फन्ड इन्भेस्ट गर्दैछ त्यो फन्डलाई चाहिँ
एडुकेसनमा चाहिँ अझै धेरै बढाउन एकदमै अनिवार्य छ। र यही क्रममा जति पनि हाम्रो छुटेको स्कुलहरू छ, गाउँको ग्रामीण क्षेत्रको सरकारी स्कुलहरू छ, यसको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट निरन्तर रूपमा गर्न एकदमै अनिवार्य छ। सँगसँगै जस्तो प्रकारको टिचर्सहरू त्यहाँनिर रिक्रुट गरिन्छ, रिक्रुट गर्दाखेरि एउटा क्वालिटीको हिसाबमा टिचरहरूलाई पनि त्यहाँनिर रिक्रुट गर्न अति नै आवश्यकता छ। किन भन्दाखेरि उनीहरूकै माध्यमबाट भोलि त्यो विद्यार्थी देश निर्माण गर्ने एउटा व्यक्ति बन्न सक्छ, राज्य निर्माण गर्ने व्यक्ति बन्न सक्छ। जस्तो प्रकारको अहिले हामीले राज्यमा हेऱ्यौँ भने राज्यमा जुन चाहिँ हाम्रोमा एउटा युनिभर्सिटी छ, सेन्ट्रल युनिभर्सिटी छ, सिक्किम सेन्ट्रल युनिभर्सिटी छ। र यसमा वर्षमा बेसी न बेसी भनेको विद्यार्थीहरूले एउटा डिपार्टमेन्टमा 25 जना जस्तो मात्रै एडमिसन पाउँछन्। र हामीले अर्कोपट्टिबाट हेऱ्यौँ भने चाहिँ राज्यमा अहिले 10 वटा सरकारी कलेजहरू छ। यो सरकारी कलेजबाट एक वर्षमा नभएको पनि 1500 जस्तो विद्यार्थी, मिनिमम 1500 अथवा 2000 जस्तो विद्यार्थीहरू पासपोर्ट भएर निक्लिँदैछन्, त्यहाँबाट पासपोर्ट भएर निक्लिँदैछन्। र यो क्रममा चाहिँ फेरि अर्कोपट्टि चाहिँ एउटा 25 जनाको लागि मात्रै एउटा एडमिसन भ्याकेन्सी छ, खाली छ। भनेपछि चाहिँ 1500 भन्दा बेसी विद्यार्थीहरूले त चाहेर पनि आफ्नो फर्दर एकाडेमिक करियरलाई अगाडि लान सक्दैनन् नि त। र यो कुरालाई मध्यनजर राख्दै चाहिँ सरकारले जस्तो प्रकारले चाँडोभन्दा चाँडो जुन चाहिँ स्टेटको युनिभर्सिटी छ, स्टेटको युनिभर्सिटीलाई बढावा दिन जरुरी छ। हामीलाई थाहा छ सिक्किम स्टेट युनिभर्सिटी 2017-18 यो सुरु भएको हो र यसमा अहिले हिन्दी र नेपाली डिपार्टमेन्टहरू सञ्चालन हुँदैछ। र त्यो सँगसँगै चाहिँ यही क्रममा जस्तो प्रकारको सिक्किम संस्कृत र नेपाली यहाँनिर अहिले सुरु हुँदैछ। यही क्रममा जुन चाहिँ अरू पनि फेसिलिटिजहरू, अरू पनि सब्जेक्टहरूको पढाइ चाहिँ सिक्किम स्टेट युनिभर्सिटीमा भयो भने चाहिँ त्यो ठाउँबाट पनि धेरै जस्तो विद्यार्थीले आफ्नो जुन चाहिँ फर्दर जुन चाहिँ एडुकेसन छ त्यो एडुकेसनलाई चाहिँ कम्प्लिट गर्न सक्छन् जस्तो हामीलाई महसुस भएको छ। अघि मैले भनिहालेँ नि, जो विद्यार्थीहरूको एउटा आर्थिक स्थिति राम्रो छ, त्यो आर्थिक स्थिति राम्रो भएको विद्यार्थीहरूले मात्रै चाहिँ कलेजबाट पासआउट भएर चाहिँ अरू प्राइभेट युनिभर्सिटीहरूतिर जान सक्छन्, आफ्नो एडमिसन गर्न सक्छन्। जो चाहिँ गरिब घरानाबाट बिलङ्स गर्ने विद्यार्थीहरूले त सिक्किम सेन्ट्रल युनिभर्सिटीमा उनीहरूको इक्जाम भएर नेम लिस्ट आउट नहुँदाखेरि त उनीहरू घरमा बस्नु पऱ्यो नि त, घरमा बसेर घाँस काट्नु पऱ्यो। अहिले हामीले हेऱ्यौँ भने राज्यमा जुन चाहिँ अनइम्प्लोइमेन्टको रेट यति साह्रो डरलाग्दो छ, इम्प्लोइमेन्ट क्राइसिस यस्तो डरलाग्दो बढिरहेको छ। उनीहरूले ताकि भोलिको दिनमा ग्रेजुएट सकेर काम पाउँछु भन्ने त केही ग्यारेन्टी छैन। उनीहरूकोमा एउटा फर्दर जुन चाहिँ एकाडेमिक करियरलाई अगाडि लाने इच्छा त सबैकोमा हुन्छ नि त। तर आर्थिक स्थिति कमजोर भएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीले आफ्नो एकाडेमिक करियरलाई अगाडि लान सकिरहेका छैनन्। र सरकारले चाँडोभन्दा चाँडो ध्यान दिएर जुन चाहिँ हाम्रो सिक्किम स्टेट युनिभर्सिटी छ यसको निर्माण गर्नुपर्छ। र यो निर्माण गरिसकेपछि चाहिँ यसमा साइन्स कमर्सको जति पनि सब्जेक्टहरू छ त्यो पढाइहरू पनि सिक्किम स्टेट युनिभर्सिटीमा हुनुपर्छ। जस्तो प्रकारको अहिले हेरौँ, भर्खरै मात्र केही समय अगाडि सिक्किम सरकारले जुन चाहिँ हाम्रो एसेम्ब्ली छ, एसेम्ब्लीबाट चाहिँ हरेक कुरा पास हुन्छ नि त। भोलिको दिनमा तपाईँको पब्लिक फन्डेड एडुकेसन राम्रो हुनुपर्छ कि पर्दैन भन्ने निर्णय लिने भनेको त हाम्रो प्रतिनिधिहरू हुन् र संसद हो नि त, माथि एसेम्ब्ली हो नि त। तर एसेम्ब्लीले चाहिँ अहिले कस्तो बिलहरू पास गरिरहेको छ हामी देख्न सक्छौँ। पब्लिक फन्डेड एडुकेसन इन्स्टिट्युटलाई राम्रो बनाउनुको सट्टामा प्राइभेट युनिभर्सिटीहरूलाई अझै इन्करेज गरिरहेको छ। भर्खरै मात्र 2021मा 3टा प्राइभेट युनिभर्सिटीको बिलहरू पास गरियो। हामीलाई थाहा छ सिक्किम इन्टरनेसनल युनिभर्सिटी बिल एउटा भयो, सिक्किम मेधावी स्किल युनिभर्सिटी बिल भयो र अर्को सिक्किम अल्पाइन युनिभर्सिटी बिल। यो 3टा प्राइभेट युनिभर्सिटी बिलहरू चाहिँ स्टेटले एसेम्ब्लीमा पास गर्न सक्छ। तर त्यही हामीले चुनेको प्रतिनिधिले चाहिँ एसेम्ब्लीमा चाहिँ स्टेट युनिभर्सिटी चाँडो बनिनुपर्छ, यो स्टेट युनिभर्सिटीमा हरेक कोर्सहरूको पढाइ हुनुपर्छ भनेर चाहिँ हाम्रो प्रतिनिधिहरूले भनिरहेको छैन। यहाँबाट पनि हामी स्पष्ट हुन्छौँ कि सरकारले चाहिँ पब्लिक फन्डेड एडुकेसन सिस्टमलाई चाहिँ सेभ गर्न चाहिरहेको छ कि भत्काउन चाहिरहेको छ, योबाट पनि हामी एकदमै स्पष्ट हुन्छौँ। र अर्को कुरा जस्तो प्रकारको सिक्किम सेन्ट्रल युनिभर्सिटी छ, हामीलाई याद छ 2007देखि यो सुरु भएको, अहिलेसम्म पनि पर्मनेन्ट क्याम्पस यसको रेडी भइसकेको छैन। याङयाङमा बनिँदैछ, यत्रो लामो समयको अन्तरालमा पनि यसको पर्मनेन्ट क्याम्पस इस्टाब्लिस भएको छैन। 15 वर्ष भन्दाखेरि अवधिमा पनि यहाँबाट पनि स्पष्ट हुन्छौँ कि सरकार चाहिँ जुन चाहिँ पब्लिक फन्डेड एडुकेसन सिस्टममा कतिको फोकस गरिरहेको छ अथवा गरिरहेको छैन भन्ने पनि यहाँबाट स्पष्ट हुन्छौँ। हामीलाई थाहा छ हाम्रो जुन चाहिँ एउटा
सिक्किम सेन्ट्रल युनिभर्सिटी छ। यो सिक्किम सेन्ट्रल युनिभर्सिटीमा अहिलेसम्म फिजिकल एडुकेसनको यहाँनिर मास्टर्स कोर्स हुँदैन। फर्दर ग्रेजुएट गरिसकेपछि फर्दर उनीहरूको एकाडेमिक कोर्स सिक्किमभित्र हुँदैन। हेर्नुहोस्, अब विद्यार्थीहरूले ग्रेजुएट फिजिकल एडुकेसनमा गरिरहेको छन् सिक्किमको हरेक कलेजबाट, तर सेन्ट्रल युनिभर्सिटीमा उनीहरूले मास्टर्स कोर्स गर्न सक्दैनन् नि त। तर अब उनीहरूले मास्टर्स कोर्स गर्नु पऱ्यो भने चाहिँ सिक्किमदेखि बाहिर जानुपर्ने हुन्छ। सिक्किमदेखि बाहिर को जान सक्छ? सिक्किमदेखि बाहिर त त्यो व्यक्ति मात्रै जान सक्छ जसको आर्थिक स्थिति दह्रो छ, त्यो व्यक्तिहरू मात्रै जान सक्छ। गरिब घरानाबाट बिलङ्स गर्ने विद्यार्थीहरू त सिक्किम छोडेर त बाहिर गएर आफ्नो एडुकेसन जुन चाहिँ करियर छ, एकाडेमिक करियरलाई त अगाडि लान सक्दैन नि त। यो पनि एउटा ठुलो समस्या हामीले युनिभर्सिटीको समस्या देखिरहेको छ, युनिभर्सिटीमा भएको समस्या। सरकारले चाहिँ, हाम्रो विभागले चाहिँ चाँडोभन्दा चाँडो यो समस्याहरूलाई पनि समाधान गर्न अति नै आवश्यकता छ। अर्को कुरा, जस्तो प्रकारले हेऱ्यो भने विभोक कोर्स सिक्किममा लागू छ। अहिले देन्ताममा भोकेसनल कलेज छ होइन, अरूतिर पनि यसको पढाइ हुन्छ। र एमबोक मास्टर्स अफ भोकेसनल कोर्स चाहिँ हाम्रो युनिभर्सिटीमा त्यसको कोर्स छैन। विभोक सकिसकेपछि विद्यार्थीले एमबोक गर्न त कि बाहिर जानु पर्यो कि चाहिँ विभोक सकेर घरमा बस्नु पर्यो। उनीहरूले त आफ्नो एकाडेमिक करियर त यहाँ हाम्रो सिक्किम युनिभर्सिटीबाट गर्न सक्दैन नि त। र सरकारले विद्यार्थीको भविष्यसँग चिन्तित छ भने चाहिँ यी तमाम कुराहरूमा सुधार ल्याउन एकदमै अनिवार्य छ। अर्को कुरा, सिक्किमको जति पनि हाम्रो गभर्मेन्ट कलेजहरू छ, यो गभर्मेन्ट कलेजहरूको अवस्था एकदमै दयनीय अवस्था छ। सरकारले यसलाई रियलाइज गर्छ गर्दैन त्यो उनीहरूको पक्ष हो, र हामी सामान्य जनसाधारण र विद्यार्थीले देखेको पक्ष यो छ। जस्तो प्रकारको अहिले हेऱ्यौँ भने धेरैवटा कलेजहरूको आफ्नो पर्मनेन्ट क्याम्पस छैन। पर्मनेन्ट क्याम्पस बिना कलेज सञ्चालन भइसकेको छ। त्यो भित्र जुन चाहिँ एउटा ल्याबको इन्फ्रास्ट्रक्चर डेभलप हुनुपर्ने हो, त्यहाँ चाहिने इक्विपमेन्टहरू हुनुपर्ने हो, त्यो ल्याबहरू अहिले हामीले हेऱ्यौँ भने आफ्नो पर्मनेन्ट क्याम्पस नभएको कलेजमा त हामी ल्याब पाउन सक्दैनौँ नि त। त्यहाँ त त्यो हिसाबको लाइब्रेरी फेसिलिटिज त हामी पाउन सक्दैनौँ नि त। त्यो हिसाबको गुणस्तरीय शिक्षाको त हामी त्यो कलेजहरूबाट त आश गर्न सक्दैनौँ नि त। यदि सरकार चाहिँ, विभाग चाहिँ साँच्चैकै शिक्षामा चिन्तित छ भने चाहिँ यो चाँडोभन्दा चाँडो जति पनि हाम्रो गभर्मेन्ट कलेजहरू छ यसको पर्मनेन्ट क्याम्पस चाहिँ चाँडोभन्दा चाँडो निर्माण गर्न अति नै आवश्यकता छ। अर्को कुरा, हामीले सिक्किममा हेऱ्यौँ भने अहिलेसम्म धेरै जस्तो कलेजहरूमा हस्टेलहरू छैन, हामीले देखिरहेका छौँ। जस्तो प्रकारको हाम्रो गेजिङहरूतिर छैन, मङ्सिलामा छैन, तमाम थुप्रै कलेजहरू, देन्ताम कलेजहरू छ। यो कलेजहरूतिर अहिलेसम्म हस्टेल छैन। यदि कलेजले पर्मनेन्ट त्यहाँनिर हस्टेल फेसिलिटिज प्रोभाइड गर्यो भने त गरिबका छोराछोरी पनि कम्ती रकममा त्यो हस्टेलमा बस्न सक्छन् नि। त्यो हस्टेलबाट आफ्नो फर्दर एकाडेमिक जुन चाहिँ स्टडिज छ त्यसलाई कम्प्लिट गर्न सक्छन् नि त। अहिले हामीले हेऱ्यौँ भने गेजिङबाट कोही व्यक्ति गान्तोक कलेज पढ्नु पऱ्यो अरे सपोजको लागि, यहाँ त हस्टेल त एकदमै, त्यहाँ त लिमिटेड सिट छ, कम्तीभन्दा कम्ती विद्यार्थीहरूले मात्रै त्यो हस्टेलमा बस्न सक्छन्। र धेरै जस्तो विद्यार्थीहरूले त प्राइभेट रुमतिर बसिरहनु परेको छ नि त। यदि सरकार चाहिँ गरिबको छोराछोरीसँग र गरिबसँग चाहिँ एकदम चिन्तित छ भने हरेक कलेजहरूमा त्यो जुन चाहिँ हस्टेलको इन्फ्रास्ट्रक्चर छ यसलाई बढाउन एकदमै जरुरी छ, ताकि गरिबको छोराछोरीले पनि कम्ती रकममा त्यो हस्टेलमा बसेर आफ्नो ग्रेजुएसनलाई चाहिँ कम्प्लिट गर्न सकुन्। यो पनि एउटा ठुलो कुरा छ। सरकारले यो जुन चाहिँ हस्टेलको समस्या छ यो हस्टेलको समस्यामा पनि ध्यान दिन अति नै अनिवार्य छ। अर्को कुरा, यो मेरो अन्तिम कुरा हो, जस्तो प्रकारको सारा कलेजहरूतिर, युनिभर्सिटीहरूतिर बस फेसिलिटिजहरू छ। तर अहिले कस्तो छ भन्दाखेरि हरेक कलेजहरूतिर जुन चाहिँ बसमा विद्यार्थीहरू, अब सपोजको लागि गेजिङ कलेज त हाम्रो आरिगाउँ एरियामा स्थापित छ, तर धेरै जस्तो विद्यार्थीहरू त गेजिङ बजार एरियातिर बस्छन् होइन, त्यो 8 माइल एरियातिर बस्छन् र गुर्ताङ एरियातिर बस्छन्। त्यो विद्यार्थीहरू त बिहान आउँदाखेरि त कलेजको बसको सुविधा लिएर कलेज आउनु पऱ्यो नि त। त्यो क्रममा उनीहरूको रुम त्यहाँ हुन्छ, एकखेप आउँदाखेरि 20 रुपियाँ 30 रुपियाँ बसमा चाहिँ चार्ज लिइरहेको छ। अब घरबाट आफ्नो घर छोडेर त्यो विद्यार्थीहरू रुममा बस्नु पऱ्यो, त्यो रुमको रेन्ट तिर्नु पऱ्यो, त्यहाँ बसेर उनीहरूले बिहान भात खानु पऱ्यो, बेलुका भात खानु पऱ्यो, कलेजमा चाहिने सामग्रीहरू किन्नु पऱ्यो, कलेजमा धेरै फीहरू तिर्नु पऱ्यो। त्यो गर्दा गर्दै पनि एक दिनमा एकखेप आउँदाखेरि 20 रुपियाँ भाडा तिरेर आउन विद्यार्थीहरूलाई कतिको सजिलो परिरहेको छ अथवा कतिको साह्रो परिरहेको छ। यो कुराहरू पनि त छ नि त। यदि सरकार चाहिँ साँच्चीकै विद्यार्थीको भविष्यसँग चिन्तित छ, गरिब बाबाआमाले जस्तो प्रकारको दुध बेचेर कलेज पढाइरहेको बाबाआमाको यो भविष्यसँग चिन्तित छ, उनीहरूले दुःख नपाएको हेर्न चाहन्छ भने चाहिँ जति पनि सिक्किमको बसहरू छ, कलेजमा सेवा प्रदान गर्दै गरेको बसहरूले चाहिँ फ्री सर्भिस चाहिँ प्रोभाइड गर्नुपर्छ जस्तो हामीलाई महसुस भएको छ, ताकि त्यसको माध्यमबाट गरिब घरानाबाट पढ्ने विद्यार्थीहरूले पनि एउटा राम्रो उपभोग गर्न सक्छन् त्यो बसलाई, जस्तो मलाई महसुस भएको छ। र आज हामीले विशेष
यो तमाम विषयहरूमा तपाईँहरूसँग चर्चा गर्ने एउटा हामीलाई मौका पनि मिल्यो है र तपाईँहरूले आफ्नो बहुमूल्य समय पनि दिनुभयो। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो गेजिङ कलेजबाट निष्कासन गरिएको 4जना मध्ये 3जना विद्यार्थीहरू जसलाई भर्खरै मात्र कलेजमा फेरि पुनर्बहाली गरिएको छ र उहाँहरूको क्लास सुरु भइसकेको छ अहिले कलेजमा। र उहाँहरूसँग हामीले उहाँहरूको सङ्घर्षदेखि लिएर गएर उहाँहरूले सुरुदेखिको पुनर्बहालीसम्मको उहाँहरूको जुन आफ्नो अनुभव छ, सङ्घर्ष छ, त्यहाँदेखि लिएर गएर चाहिँ हामीले राज्य र राष्ट्रिय स्तरको शिक्षा क्षेत्रको बारेमा पनि तमाम चर्चाहरू गऱ्यौँ र यस्तै चर्चाहरू लिएर तपाईँहरू समक्ष फेरि पनि हामी आइरहनेछौँ। हेर्दै गर्नुहोला स्वतन्त्र आवाज। सहयोगी मोहन छेत्रीको साथमा म एनबी घिमिरे।